Che non mi viene aiutino. Occhio là. रेकर्ड भयो हिजोकै गरौँ हामी इन्टरप्ट मै कन्टिन्यू गरेर छौँ है हिजो हामी 885 कस्तो कस्तो खाले सफ्टवेयर इन्टरप्ट कस्तो कस्तो खाले हार्डवेयर इन्टरप्टहरू आएको छ होइन ल सफ्टवेयर इन्टरप्टहरू कतिवटा थियो हिजो हामीले पढ्दाखेरि कसैलाई याद छ के थियो रिकल गरौँ न यसो हिजोको तिमीहरू मैले मात्र भट्टाइरहने जस्तो भयो क्या तिमीहरूले केही याद छ कतिवटा थियो सफ्टवेयर इन्टरप्ट के थियो थाहा छ सफ्टवेयर इन्टरप्ट हाम्रो 8 वटा थियो, के आरएसटीहरू के 0 देखि 7 सम्म। आरएससी यन भन्छ त्यसलाई होइन आरएससी यन भन्नु कहिले कहिले जातमा सोध्यो भने सफ्टवेयर भेक्टरको बारेमा सोध्यो होइन त्यो 0 to 1 7 हुन्छ अनि त्यसको एड्रेस कसरी निकाल्थ्यो हामीले भेक्टर एड्रेस मल्टिप्लाई गरेर 8 चाहिँ किन भएको 8ले किन मल्टिप्लाई गरेको 8 बिट होइन 8 बाइट किनकि एउटा एड्रेसमा 8 वटा बिट बस्छ त्यस्तो 8 वटा के अरे यो चाहिँ के अरे त्यस्तो 8 वटा 8 वटा 8 चोटि चाहिँ त्यसरी मिल्छ भने 64 बिट चाहिँ हुनु पर्यो होइन ल ठिक छ अब भेक्टर इन्टरप्ट भनेको के थियो भेक्टर इन्टरप्ट भनेको एड्रेस एड्रेस भएको मल्टिप्लाई गर्नु भेक्टर एड्रेस भने पनि हुन्छ नत्र आइएसआरको एड्रेस भने पनि हुन्छ होइन ठिक छ हो अनि मास्केबल भनेको डिसेबल गर्न मिल्ने अर इग्नोर गर्न मिल्ने ओके ठिक छ है अनि के अरे हार्डवेयर इन्टरप्ट भनेको कसरी थाहा हुन्छ हार्डवेयर इन्टरप्ट यो हो भनेर कसरी थाहा हुन्छ हामीलाई हार्डवेयर इन्टरप्टमा चाहिँ त्यो हुँदैन एड्रेस हुँदैन हार्डवेयर इन्टरप्टमा एउटा भएको क्या अरे होइन होइन हार्डवेयर इन्टरप्ट भनेर हामीलाई कसरी थाहा हुन्छ कि सफ्टवेयर के अरे सफ्टवेयर इन्टरप्ट त इन्स्ट्रक्सनले गर्दाखेरि आउँछ होइन आरएसटी 1 आरएसटी 2 लेख्यो भने पिनबाट आउनु पऱ्यो सिग्नल आउनु पऱ्यो भनेर सोधेको क्या ठिक छ है ठिक छ अब कुन चाहिँ मास्केबल हुन्छ सफ्टवेयर इन्टरप्ट मास्केबल हो कि नन मास्केबल हो सफ्टवेयर नन मास्केबल अनि हार्डवेयर चाहिँ मास्केबल पनि हुनसक्छ नन मास्केबल पनि हुनसक्छ ओके ल है अब हाम्रो के अरे हार्डवेयर इन्टरप्ट कतिवटा थियो 885 के थियो भनौँ न हार्डवेयर इन्टरप्टहरू के थियो 4.5 भनेको ट्र्याप भन्दै भएन आइएनटिआर हो यो मध्ये कुन चाहिँ भेक्टर हो कुन चाहिँ भेक्टर होइन सबै भेक्टर हो है कुन चाहिँ मास्केबल हो सबै नन मास्के के अरे मास्केबल हो होइन भनेको मतलब ट्र्यापलाई हामीले आरएसटी 4.5 दिएको छ जुन चाहिँ त्यहाँ छैन नि 5.5 छ 6.5 छ 7.5 छ होइन 4.5 हाम्रो ट्र्याप भन्छ होइन ट्र्याप बाहेक सबै के हो हाम्रो नन के अरे मास्केबल हो अनि आइएनटिआर बाहेक हाम्रो सबै के हो भेक्टर हो होइन भनेको मतलब आइएनटिआर नन भेक्टर हो अनि यहाँ के अरे हाम्रो ट्र्याप चाहिँ के हो नन मास्केबल हो यति बुझेपछि ल ठिकै छ यहाँसम्म बुझ्यो अनि प्रायोरिटी सबभन्दा हाई कसको हुन्छ ट्र्यापको सबभन्दा हाई त्यसपछि ट्र्यापको एड्रेस कति हुन्छ ट्र्याप भनेको 4.5 हो 4.5 इन्टु कति गर्नु पऱ्यो 8 गर्नु भनेपछि यस्तो हुन्छ क्या जस्तो मैले एकताल यहाँ सो गरेँ होइन अब हेरे यो अगाडि चाहिँ हुन्छ नि यो अगाडि 0.0 सधैँ 8.0.0 नै हुन्छ क्या होइन भनेको मतलब तिम्रो अगाडिको त सबै 0.0.0 स्टार्ट हुन्छ भनेको मतलब हाम्रो यो यो मैले 885 को केसमा हेर्ने भने मेरो इन्टरप्ट भेक्टर चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि 0.0.0 सुरु हुन्छ होइन अनि कहाँ गयो इन्टरप्ट भेक्टर कहाँ गयो 0.0.0 भनेको यो दुइटा 0 त सधैँ 0 हुन्छ होइन अगाडिको त दुइटा सधैँ 0 हुन्छ अनि हाम्रो जाने भनेको चाहिँ 0.0 AFFसम्म जान्छ होइन यसलाई पेज 0.0 भन्ने कन्सेप्ट कहिले तिमीहरू सुन्यो भने 885 को केसमा भने यसरी लेख्नु पऱ्यो कि पेज 0.0 भनेको के हो भने तिमीलाई अहिलेसम्म सोधेको छैन तर यस्तो नयाँ नयाँ यो यस्तो भित्रको कुराहरू स्टुडेन्टलाई सोध्यो भने उनीहरूले के अरे भन्न सक्दैन क्या होइन त्यही भएर पेज सरी पेज 0.0 भनेको चाहिँ कस्तो भने एउटा इन्टरप्ट भेक्टर टेबलमा के हुन्छ इन्टरप्ट भेक्टर टेबल भनेको आइएसआरको जुन चाहिँ हाम्रो फिक्स हुन्छ नि आइएसआर त्यसको कलेक्सन भएर जुन जुन एड्रेस हुन्छ भेक्टर एड्रेसको कलेक्सन भएर बन्ने टेबल भनेको इन्टरप्ट भेक्टर टेबल हो त्यो कहाँ हुन्छ त्यो प्रोसेसरमा हुन्छ कि मेमोरीमा हुन्छ त्यो
मेमोरीमा हुन्छ है, प्रोसेसरमा हुँदैन, प्रोसेसरमा हुँदैन यो कुरा सबै के हुन्छ, सबै जहाँ गएर यो भेक्टर भेक्टर एड्रेसहरू सबै कहाँ बस्ने हो, मेमोरीमा गएर बस्ने हो. हामीसँग आठवटा खाले छुट्टै सफ्टवेयर इन्टरप्ट द्याट इज आरएसटी 0 from 7, अनि हामीसँग के अरे हार्डवेयर इन्टरप्ट भनेको ट्र्याप, आरएसटी 7.5, 6.5, 5.5 र आइएनटिआर. आइएनटिए चाहिँ हाम्रो इन्टरप्टको पिन मात्र हो, त्यसमा चाहिँ इन्टरप्टको हुँदैन, त्यसले चाहिँ रेस्पोन्स दिने हो, इन्टरप्ट आयो भन्ने रिक्वेस्ट आयो भने इन्टर रिक्वेस्ट के अरे रिक्वेस्टको एक्नोलेज दिने हो, रेस्पोन्स दिने हो. यति कुरा चाहिँ क्लियर हुनुभयो है. अब यहाँ हिजो हामीले छोडेको भन्दा एउटा छोडेको थियो ट्रिगरको भाला. अब ट्रिगर पनि एकदम इम्पोर्टेन्ट छ है. यो सबै त हामीले पढ्यो, प्रायोरिटी पढ्यो, मास्केबल पढ्यो, भेक्टर एड्रेस पढ्यो होइन, सबै हामीले पढ्यो. अब ट्रिगर भन्ने छ, ट्रिगर तिमीहरूले कति सम्झेछ, मैले यो के अरे डिजिटल लजिकमा त पढाएको थिएँ होइन. हामीसँग दुईवटा खाले ट्रिगरिङ हुन्छ होइन, दुईवटा खाले ट्रिगरिङ हुन्छ. एउटा हुन्छ एस ट्रिगर, एस ट्रिगर, यो सपोज यो मेरो 0 हो, यो मेरो 1 हो होइन, यो मेरो 1 अलिकति तल लेखौँ न, यो मेरो यस्तो भनौँ न, यो चाहिँ 0 हो, यो चाहिँ 1 लेन्थ, यो चाहिँ 0 भयो लो, यो चाहिँ मेरो 1 हो है, ठिक छ. यो चाहिँ अब यहाँ गयो, त्यसपछि यता जान्छ, फेरि यता जान्छ, यता जान्छ है. यो भनेको त दुईवटा लेभल हुन्छ हामीसँग, 0 लेभल भनेको लो लेभल, 1 भनेको हाई लेभल, अर प्यासिभ अर एक्टिभ, अफ अन जे भने पनि हुन्छ नाम, लजिक 0 लजिक 1 के अरे रिसेट सेट के अरे लो हाई अफ अन जे नाम दिए पनि एउटै हो सबैको होइन. जे 0 र 1 भनेको लो लेभल र हाई लेभल भनेर बुझेको हो. अब यहाँ हुन्छ, यहाँ हुन्छ. अब लेभल ट्रिगरिङको कुराहरू है, त पहिला लेभल ट्रिगर किन चाहिन्छ यो इन्टरप्टमा, म अहिले एक्जाम्पल दिन्छु अनि तिमीले यस्तोलाई चाहिँ रहेछ भनेर भन्छ, लेभल ट्रिगरिङको कुराहरू छ होइन. यो ट्रिगरिङ पनि एकदम इम्पोर्टेन्ट छ क्या पढ्नलाई होइन, ट्रिगरिङको, ठिक छ. अब खास गरी ट्रिगर भनेको के हो, हामीलाई थाहा छ थाहा छैन भने फेरि एकताल ट्रिगर रिकल गर्छ होइन. कुनै पनि एउटा फ्लिपफ्लपलाई लिऊँ न, एउटा कुनै पनि फ्लिपफ्लपलाई मैले एक्टिभ गराउनलाई त्यसलाई मैले के गर्नुपर्छ, ट्रिगर दिनुपर्छ भनेको, मतलब क्लक दिनुपर्छ त्यसलाई मैले के गर्नुपर्छ, एक्टिभ गराउनलाई मैले इनेबल भनौँ न, एउटा इनेबल हाम्रो जुन चाहिँ त्यो सिग्नलहरूमा हामीले त्यो के अरे 3x8 डिकोडरमा हामीले इनेबलको काम गर्थ्यो नि हो, यो ट्रिगरिङ एज अ इनेबलको काम गर्छ क्या होइन. अब इनेबल त्यो मैले कुनै पनि त्यो सर्किटलाई 0 दिँदाखेरि त्यो एक्टिभ हुने हो कि 1 दिँदाखेरि एक्टिभ भन्ने कुरा चाहिँ ट्रिगरिङमा डिपेन्ड हुन्छ होइन. ट्रिगरिङ भनेको चाहिँ के हो भने मैले जस्तो गो के अरे हाम्रो बन्दुकको ट्रिगर भन्ने हुन्छ नि होइन, ट्रिगरले के गर्छ तिम्रो मैले ट्रिगरिङ त्यो दबायो भने बन्दुक जान्छ, अरू ट्रिगरिङ नदबायो भने बन्दुक जाँदैन भनेपछि त्यसमा एक्टिभ भइरहेछ. मैले कुनै पनि फ्लिपफ्लपलाई मैले 1 दियो भने त्यो एक्टिभ हुनसक्छ, कुनै बेला 0 दियो भने एक्टिभ हुनसक्छ, डिपेन्डिङ अपन त्यसको नेचर है. त्यही ट्रिगरिङ भनेको त्यसलाई के गर्ने, इनेबल गर्ने, त्यो मेरो सर्किटलाई जसरी हुन्छ इनेबल गर्ने, सो द्याट इट क्यान पर्फर्म इट्स फङ्सन हो. अब ट्रिगरिङको कन्सेप्ट यहाँ किन आउँछ, पहिला यसको बारेमा भनौँ, लेभल ट्रिगरको बारेमा भनौँ होइन. लेभल ट्रिगर भनेको कि 0 हुन्छ कि 1 हुन्छ होइन, कि यो यो कुनै एउटा यो सर्किटले चाहिँ के गर्छ कि 0 हुँदा काम गर्छ कि 1 हुँदा काम गर्छ भनेको, त 0.5 यस्तोहरू आयो भने चाहिँ यो के हुन्छ, यसले यहाँ यस्तोमा इग्नोर गरिदिन्छ कि 1 कि 1 हुनुपर्छ कि 0 हुनुपर्छ लेभल ट्रिगर हुनलाई होइन. लेभल ट्रिगर चाहिँ कि 0 हुन्छ लो लेभल ट्रिगर भन्छ कि 1 हुन्छ त्यो भनेको हाई लेभल ट्रिगर हुन्छ है. कि म 0 हुँदा काम गर्छु कि म 1 हुँदा काम गर्छु, म 0 1 म राइज गरिरहेको बेला मलाई केही पनि मतलब हुँदैन, कि म 0 भयो भने एक्टिभ लो के अरे एक्टिभ हुनसक्छु कि म 1 भयो भने एक्टिभ हुनसक्छु, म 0 1 जाने बेलासम्म जेसुकै ट्रान्जेक्सन आओस् मलाई त्यसको केही पनि मतलब छैन, म त्यो बेला चेन्ज हुँदिनँ भनेर भनिन्छ भने त्यसलाई के भन्छ, लेभल ट्रिगर. आइदर 1 हुने कि 0 हुने, त्यो बिचमा जेसुकै आयो भने के हुन मतलब हुँदैन, यस्तो खाले छ एउटा लेभल ट्रिगर होइन. अर्को छ एज ट्रिगर है, यो भनेको लो भयो होइन, यो भनेको हाई भयो, ठिक छ. अब अर्को चाहिँ एज छ एज ट्रिगर. अब एज ट्रिगरमा चाहिँ सपोज यो मेरो यो 1 हो यो 0 भयो भने दुईवटा खाले हुन्छ, यो पनि राइजिङ ट्रिगर र फलिङ ट्रिगर, अर पोजिटिभ एज नेगेटिभ एज भन्ने हुन्छ, दुईवटा खाले हुन्छ होइन. यहाँ चाहिँ के हुन्छ भने, यहाँ चाहिँ के हुन्छ भने, अब त म ठ्याक्कै 0 भयो भने मलाई केही पनि मतलब छैन, ठ्याक्कै 1 भयो भने मलाई केही पनि मतलब छैन. अब मलाई कुनसँग मतलब छ, जब म 0 1 मुभ राइज हुन थाल्छु, यो भनेको पोजिटिभ एज ट्रिगर भयो. अब अर्को नेगेटिभ एज भनेको चाहिँ के भने, म 1 0 डाउन हुन खोज्छु अर फल हुन खोज्छु, त्यसलाई पनि फलिङ एज भने पनि हुन्छ, के अरे नेगेटिभ एज भने पनि हुन्छ है. त्यही भएर अब त्यहाँ यहाँ के हुन्छ, 0 हुँदा केही पनि काम गर्दैन, 1 हुँदा पनि केही पनि काम गर्दैन, यसले त्यो बेला काम गर्छ जब म 0 स्टार्टिङ अब 1 हुन थाल्छु क्या होइन. अब तिमीहरूलाई यहाँ ठ्याक्कै 0 1 हुन थाल्यो भने 0 0.1 आयो भने पनि यो एक्टिभेट भइहाल्छ, 0.2 आयो भने एक्टिभेट हुन्छ भनेपछि 0 रेन्जमा अब यो के अरे आफ्नो भ्यालु मुभ गर्न थाल्यो भने चाहिँ म ट्रिगर हुन्छु भनेर बुझ्नु पऱ्यो.
लेभल लेभल ट्रिगरको केसमा के हुन्छ, तिमी जिरोमा मात्र ट्रिगर हुन्छ अर वानमा मात्र ट्रिगर हुन्छ भने, एज ट्रिगरमा के हुन्छ भने पोजिटिभ एज छ भने म जिरोदेखि वानमा राइज हुँदाखेरि ट्रिगर हुने भयो, जिरोदेखि वानमा जुनसुकैमा के तिमी 0.8 0.7 0.5 जुनसुकै आए पनि भ्यालु आए पनि म ट्रिगर हुन्छ। सिमिलरली म अब वानदेखि जिरोमा के अरे डाउन हुँदा म नेगेटिभ एज भन्छु त्यसलाई, न म वानदेखि जिरो आउँदाखेरि जुनसुकै आयो, वानदेखि अब तिमी जिरोमा आउँदाखेरि 0.5 आयो 0.8 आयो जुनसुकै आयो भने म फेरि के हुन्छु ट्रिगर हुन्छु अर म एक्टिभेट हुन्छु। सो द्याट ट्रिगरिङको काम भनेको त्यो सर्किटलाई त्यो फ्लिपफ्लपलाई इनेबल गराउने हो। हामीसँग दुईवटा खाले छ, लेभल र एज। लेभल भनेको चाहिँ आइदर जिरो अर वानमा हुन्छ भने, एज भनेको आइदर वेआर के अरे मुभिङ अप जिरोदेखि वानमा अर फलिङ डाउन वानदेखि जिरोमा, त्यो बेला मात्र ट्रिगर हुन्छ। यो जिरो आयो भने चाहिँ ट्रिगर हुँदैन, वान आयो भने ट्रिगर हुँदैन। सो द्याट यसलाई देखाउने भनेको चाहिँ यसरी हो, एज यो ठ्याक्कै फलिङ ए के अरे राइजिङ एज फलिङ एज, यो भनेको एज भयो भने, अनि लेभल भनेको चाहिँ ठ्याक्कै यो जिरोमा एउटा लेभल वानमा अर्को लेभल है। बुझिन्छ है यो एज ट्रिगरिङको कुरा हामीले लजिकमा पनि पढिसकेको थियो, हुन त एक दुई वर्ष भइसक्यो होला पढेको पनि बिर्सिसक्यो होला, तर खास गरी कन्सेप्ट यस्तो। अब यो कहाँनिर आउँछ भन्दाखेरि, ल सपोज मैले एउटा इक्जाम्पल दिएँ तिमीलाई, त्यो इक्जाम्पल दिएपछि इनफ हुन्छ होला है। ल है तिमीहरूले त्यो हुन्छ नि यस्तो गरौँ न, जस्तो ल तिमीहरूले मोबाइल त तिमीहरूसँग छ नि होइन, म एक्जाम्पल दिनु छ होइन लेभल ट्रिगर एज ट्रिगर कहाँ चाहिँ अप्लाई भइरहेछ भन्ने कुरा। मोबाइलमा तिमीहरूले होइन कुनै एउटा नम्बर थिच्नु, कुनै एउटा वर्ड थिच्नु पऱ्यो, जस्तो यम के अरे यम यानओपी जिमालाई जे मलाई एउटा नम्बर थिच्नु पऱ्यो भने त्यो नम्बर के गर्छ तिमीले एकचोटि थिच्छौ फेरि छोड्छौ, एकचोटि थिच्छौ अनि बल्ल त्यो नम्बर त्यो वर्ड दाबिन्छ नि त। मैले भनेको बुझिरहेको छु कि नै, हा मैले भनेको कुरा बुझिरहेको छ। तिमीहरूले मोबाइलको म्यासेजमा जाऊ सबै होइन, मोबाइलको म्यासेजमा जाऊ होइन, एकताल मोबाइलको म्यासेजमा गएर तिमीहरूले कुनै एउटा के अरे लेटर टाइप गर्न खोज, यम थिच होइन अनि रिलिज गर, यम फेरि थिच अनि फेरि रिलिज गर होइन, त्यहाँ यम थिचिरह्यो भने केही हुन्छ कि हुँदैन होला, एकदम ट्राई गर त। मोबाइलमा जाऊ होइन, म्यासेजमा जाऊ अरू केही स्ट्याटस राख्ने ठाउँमा जाऊ, किबोर्ड जो किप्याड हुनु पऱ्यो तिमीहरूको होइन, त्यो गर्दाखेरि तिमीले यम थिचिरह्यो भने यम थिचिरहन्छ त्यहाँ कि थिचिँदैन, थिचिँदैन सर, थिचिँदैन भनेपछि तिमीले यम थिच्नलाई यम एकताल थिच्छौ फेरि रिलिज गर्छौ, फेरि थिच्छौ फेरि रिलिज गर्छौ, फेरि थिच्छौ फेरि रिलिज गराएको छौ, भनेको मतलब तिमीले त्यहाँ के गराएको छौ राइजिङ पनि गराएको छौ डाउन पनि गराएको छौ, फेरि राइज गराएको छौ फेरि डाउन गराएको छौ। त्यही कुरा ल्यापटपमा गर त तिमीले एकचोटि यम थिच त, एकचोटि यम थिचेर थिचिरह्यो भने यम वर आउँछ नि हो कि आइरहन्छ हो, भनेको मतलब यो के बेला भइरहेछ मैले थिच्दाखेरि म वान म थिच्नु भनेको वान एक्टिभ छ भने, म नथिच्नु भनेको जिरोलाई मैले मानिरहेको छु भने, म नदिँदा नथिच्दाखेरि केही नै हुने भएन, मैले अब वान थिच्यो भने मैले यहाँ एकचोटि क्लिक गर्ने भने यम आइरहन्छ एकदम, म यम मजाले आउँछ। तर त्यही केसमा हाम्रो के अरे मोबाइलमा हेर्दाखेरि मैले के गर्नुपर्छ, यम थिच्नलाई एकचोटि थिच्नुपर्छ, फेरि अर्कोचोटि रिलिज गर्दै मैले मेरो हात रिलिज गर्दै फेरि थिच्नुपर्छ, फेरि हात रिलिज गर्दै फेरि थिच्नुपर्छ होइन, भनेको मतलब मेरो कम्प्युटरमा चाहिँ यम थिच्दाखेरि अरू कुनै एउटा किबोर्ड थिच्दा त के भइरहेछ भन्दाखेरि होइन, कम्प्युटरमा चाहिँ फेरि दुइटै अभाइलेबल छ होइन, तिमी लेभल ट्रिगर गरे पनि भइरहेको छ एज ट्रिगर पनि भइरहेको छ क्या होइन, तिमी कन्टिन्युसली तिमी एकचोटि यम थिचेपछि तिमीले त्यो नछोडिदिनुसम्म रिलिज नगर्दासम्म त्यो यम टाइप हुन्छ नि हो, त्यो भनेको लेभल ट्रिगर भयो क्या, लेभल ट्रिगर भयो भनेर, किनकि म एक्टिभ छु नि त अहिले वान मैले थिचिरहेको छु मैले केही रिलिज गरेको छैन भनेपछि लेभल ट्रिगर भइरहेछ। त्यही कुरा तिम्रो के अरे यो मोबाइलको किबोर्डमा चाहिँ के भइरहेको छ भने तिमीले एकताल छोड्छौ फेरि टाइप गर्छौ, फेरि छोड्छौ फेरि राख्छौ, फेरि छोड्छौ फेरि टाइप गर्छौ भने तिमीले रिलिज र के अरे छोड्ने राख्ने छोड्ने राख्ने अरू रिलिज र त्यो के अरे के भन्छ इन्टर रिलिज इन्टर रिलिज इन्टर गर्नुपर्छ नि त इच टाइम, भनेको मतलब तिमी जिरोमा आउनुपर्छ फेरि वानतिर जानुपर्छ फेरि जिरोतिर फेरि वानतिर ठ्याक्कै तिमी फ्लक्चुएट हुनुपर्छ नि त, अनि बल्ल तिम्रो किबोर्डमा टाइप हुन्छ नि त है। मैले भन्न खोजेको बुझेँ कि नै, एज ट्रिगर लेभल ट्रिगरको एक्जाम्पल दिन लागेको मैले, यो एक्जाम्पल बुझेँ कि नै बुझ्यो सर बुझ्यो, हाँ अरूले बुझ्यो कि यो एक्जाम्पल बुझ्यो, भनेको मतलब लेभल ट्रिगर र एज ट्रिगर यस्तो भनौँ न ल, बन्दुक छ अरे एउटा होइन, बन्दुक छ अरे होइन, र अलि हिंसक भयो यो एक्जाम्पल होइन, एउटा बन्दुक छ अरे होइन, तिमीले बन्दुक थिच्नलाई हेरेर तिमीले एकताल के गर्नुपर्छ त्यसलाई तान्नुपर्छ, ट्रिगर तान्नुपर्छ हो, तानेपछि एउटा बन्दुक जान्छ हो, अब अब तान्दाखेरि त्यो रिलिज नगरेसम्म फेरि तान्दाखेरि तान्नुपर्छ नि त त्यसलाई अर्को बन्दुक के अरे अर्को गोली हान्नु पऱ्यो भने, तिमी एउटा बन्दुक लिएर सुरुमा एउटा ट्रिगर आफूतिर तान्छ त्यसपछि त्यसलाई के गर्छ रिलिज गर्छ अनि बल्ल तिम्रो गोली निस्किन्छ, त्यो ट्रिगर तानिरहँदा गोली निस्किन्छ र निस्किन्छ कि निस्किँदैन, निस्किन्छ निस्किन्न, त्यो सिम्पल बन्दुक
निस्किन्न भनेपछि त्यहाँ के भइरहेछ तिमी रिलिज गर्ने अनि फेरि आफ्नो ब्याक टु द पोजिसन फेरि रिलिज गर्ने फेरि ब्याक टु द पोजिसन भनेको तिमी जिरोबाट वान र वानबाट जिरो आउँदाखेरि मात्र काम भइरहेको छ त्यहाँ त्यही भएर त्यहाँ एज ट्रिगर भइरहेछ ल अब ठुल्ठुलो एउटा गन हुन्छ भने हाम्रो मेसिन गनहरू फिल्महरूमा देखाइरहेको हुन्छ त्यहाँ चाहिँ एकचोटि त्यो ट्रिगर तानेपछि वर्र कतिवटा बुलेट फाल्छ नि होइन कतिवटा बुलेट फाल्छ अघि यम ठ्याक्कै एकचोटि थिचेपछि यम वर्र आउने जस्तो कम्प्युटरको केस भन्दा चाहिँ मैले हो त्यहाँ चाहिँ के भइरहेछ भनेको तिमीले बुलेट एकताल ट्रिगर थिचेपछि त्यहाँ चाहिँ ट्रिगर नछोडिनेसम्म पनि त्यसले कति धेरै बुलेट फाल्छ नि है त्यही भएर लेभल ट्रिगर र एज ट्रिगरको कन्सेप्ट चाहिँ त्यसरी युटिलाइज गर्न सकिरहेको छ कि इन्टरप्टको केसमा चाहिँ यदि मेरो वानमा एक्टिभ भइरहेछ अरू जिरोमा पनि एक्टिभ हुनसक्छ त्यो बेला जिरोमा मात्र छ अरू वानमा मात्र छ भने त्यसले आफ्नो काम गर्छ सपोज मैले की प्रेस गर्नु यम थिच्नु भनेको चाहिँ के हो त्यसले आफ्नो काम गर्नु होइन वानमा हुँदाखेरि काम गरेको छ होइन ठिक छ अब मैले एकताल फेरि यम दाच्नु फेरि छोड्नु फेरि यम थिच्नु फेरि छोड्नु फेरि यम थिच्नु फेरि छोड्नु त्यो के भइरहेछ एज ट्रिगर मैले रिलिज डाउन फेरि रिलिज डाउन गराएछ क्या मैले एकताल इन्टर गराएछ फेरि रिलिज गराएछ फेरि इन्टर गराएछ रिलिज गराएछ भने म के अरे यो भइरहेछ कि राइज गराएछु कि फल गराएछु राइज गरेछु फल गराएछु त्यस्तो बेला त्यसले के गराएछ बल्ल आफ्नो टास्क पर्फर्म गराएछ सो द्याट ट्रिगरिङको कन्सेप्ट यसरी हुन्छ है अब यो ट्रिगरिङ कुन कुन ट्रिगर हुन्छ कुन कुन के ट्रिगर हुन्छ भन्ने कुरा यहाँ हेरौँ होइन हाम्रो एज ट्रिगरमा चाहिँ हाम्रो ट्रिगर चाहिँ के हुन्छ ट्र्यापमा बोथ खाले ट्रिगर हुन्छ बोथ खाले ट्रिगर हुन्छ भनेको मतलब एज पनि हुन्छ अनि लेभल पनि हुन्छ आरएसटी 7.5 चाहिँ एज मात्र हुँदो रहेछ होइन अनि आरएसटी 6.5 चाहिँ के हुँदो रहेछ हाम्रो लेभल मात्र हुँदो रहेछ हाम्रो लेभल मात्र हुँदो रहेछ होइन ठिक छ भने मतलब मैले कम्प्युटरमा प्रेस गर्नु पऱ्यो भने मेरो लेभल ट्रिगर पनि भएको छ एज ट्रिगर पनि भएको छ नि होइन र मैले थिचिरह्यो भने यम जान्छ एउटा थोड्दै के अरे हल्ड गर्दै गए पनि यम थिचिँदै जान्छ भनेको मतलब बोथ ट्रिगरिङ चाहिँ हाम्रो कम्प्युटरमा चाहिँ अभाइलेबल भएको छ होइन त्यो है अब ट्र्यापको इन्टरप्टको बारेमा हेरौँ होइन ट्र्याप चाहिँ अब के छ हाम्रो एज र लेभल छ अरे बोथ है भनेको मतलब ट्र्यापले चाहिँ के गर्छ भने यो चाहिँ के गर्छ अरे भन्दा ट्र्यापले चाहिँ तिमी जिरोबाट वान हुने अलिकति जिरोबाट अलिकति चेन्ज भए पनि यो के हुन्छ ट्र्याप इन्टरप्ट यो नै भइहाल्छ अरे क्या तिम्रो यो ट्र्याप इन्टरप्ट चाहिँ के भन्दा छ हाम्रो एज पनि ट्रिगर छ लेभल पनि ट्रिगर छ सो द्याट मेरो ट्र्यापमा चाहिँ अलिकति यो हाम्रो यो सिग्नलमा अलिकति पनि चेन्ज आउने बित्तिकै ट्र्याप चाहिँ यो भइहाल्छ भन्छ क्या ट्रिगर भइ नै हाल्छ भन्छ सिमिलरली ट्र्याप अब एकताल एज ट्रिगर भयो सक्यो त्यसपछि यो वान हुन्जेल पनि बसिरहन्छ भनेछ क्या भनेको मतलब लेभल पनि ट्रिगर छ एज पनि ट्रिगर छ सो द्याट यसलाई मैले एज ट्रिगर भयो लेभल ट्रिगर भयो अनि फेरि एज ट्रिगर भयो लेभल ट्रिगर भयो यस्तो भयो ट्र्यापको केसमा होइन तिमी जिरोदेखि वानसम्म चेन्ज हुँदा पनि यसले के गर्छ एक्टिभेट भइन्छ ट्रिगर भइन्छ अनि तिमी फेरि यो वान हुन्जेलसम्म पनि के हुन्छ एक्टिभेट भइदिन्छ होइन यदि यो एज मात्र भएको भए तिमी यो केसमा एक्टिभेट हुन्थ्यो यो केसमा केही पनि हुन्थेन अनि फेरि नेगेटिभ आउने बेला फेरि तिमी के हुन्थ्यो एक्टिभेट हुन्थ्यो होला होइन यदि पोजिटिभ छ भने चाहिँ पोजिटिभ ठाउँमा मात्र ट्रिगर हुन्छ अझ यसरी देखाऊँ न सपोज मेरो एउटा चाहिँ पोजिटिभ एज ट्रिगर हो भने म एकताल यहाँ एक्टिभेट हुन्छु एकताल यहाँ एक्टिभेट हुन्छु नेगेटिभ छ भने म एकताल यहाँ एक्टिभेट हुन्छु एकताल यहाँ एक्टिभेट हुन्छु हो तर ट्र्याप चाहिँ के रहेछ भने पोजिटिभ एजको के यता गऱ्यो भने यो चाहिँ के अरे यहाँ पनि यो यहाँ जिरोदेखि वानसम्म जाँदा पनि ट्रिगर हुँदो रहेछ फेरि वान आउन्जेल पनि के हुँदो रहेछ ट्रिगर हुँदो रहेछ भनेर देखाउन लाग्यो क्या भनेको मतलब बोथ एज र के अरे हाम्रो के भन्छ अरे लेभल चाहिँ ट्रिगर भएको छ भनेको मतलब तिमी जिरोदेखि वानमा चेन्ज हुँदा पनि हाम्रो ट्रिगर हुनसक्छ है कि वान हुन्जेलसम्म मात्र ट्रिगर हुनसक्छ कि वानबाट जिरो आउँदा पनि ट्रिगर हुनसक्छ कि जिरो हुन्जेलसम्म मात्र ट्रिगर हुनसक्छ कुन चाहिँ इन्टरप्ट ट्र्याप है अब अर्को छ आरएसटी 7.5 आरएसटी 7.5 चाहिँ के भनेछ एज मात्र भनेको छ त्यही भएर ट्र्यापको हेर न यहाँ नन मास्केबल इन्टरप्ट किन भन्छ भने बिकज मेरो यहाँ अलिकति पनि केही चेन्ज हुने बित्तिकै तिम्रो भोल्टेज यताउति हुने बित्तिकै ट्र्याप इन्टरप्ट आइ नै हाल्छ होइन जेनरली पावर सप्लाईको केसमा आउँछ यो ट्र्याप इन्टरप्ट छ होइन हाम्रो ट्र्याप इन्टरप्ट चाहिँ पावर सप्लाईमा अलिकति यो फ्लक्चुएट भयो भने चाहिँ ट्र्याप इन्टरप्ट अकर आउने जस्तो के अरे प्रोसेसरहरू तात्यो भने तिम्रो कहिले कहिले हामीलाई यो इस्युज आउँछ नि होइन हामीले इन्टरप्ट दिन्छ नि तात्यो भने है त्यो ट्र्याप चाहिँ जेनरली पावर सप्लाईको केसमा चाहिँ इन्टरप्ट आउने हो होइन ठिक छ अब के अरे के भन्छ अरे यो किन यसलाई नन मास्केबल चाहिँ किन भन्छ भन्दा यहाँनिर किन भन्छ होइन नन मास्केबल इन्टरप्ट चाहिँ किन भन्छ भन्दा यही कारणले गर्दा हो क्या हेर न अलिकति चेन्ज हुन पाएन ट्र्याप इन्टरप्ट आइ नै हाल्छ यो फ्लक्चुएट हुन पाएन केही चेन्ज हुन पाएन ट्र्याप आइ नै हाल्छ त्यही भएर यसको रेन्ज चाहिँ धेरै छ क्या यसको ट्रिगर हुने चान्स चाहिँ के छ धेरै छ लेभलमा पनि ट्रिगर भइरहेको छ एजमा पनि ट्रिगर भइरहेको छ भनेपछि त यसको यो ट्र्याप अकर हुने चान्स त धेरै रहेछ नि त ट्रिगर हुने चान्स त धेरै रहेछ नि त सो द्याट यस्तो केसलाई चाहिँ मैले के गर्न मिल्दैन
डिसेबल गर्न मिल्दैन सो द्याट यो चाहिँ मेरो के भएको एनएमआई भएको नन मास्केबल इन्टरप्ट भएको रिजन पनि हो है. अब अर्को छ ट्र्याप, ट्र्याप छ सरी आरएसटी 7.5 छ. आरएसटी 7.5 चाहिँ हाम्रो के मात्र भनेको छ एज मात्र भनेको छ, एज मात्र भनेको छ सो द्याट यस्तोमा ट्रिगर हुने भयो. 6.5 भनेको चाहिँ लेभल भनेको छ यस्तोमा ट्रिगर हुने भयो होइन, अरू यस्तोमा अरू यस्तोमा जस्तो पनि देख्न सकिन्छ होइन तिमीहरू कि यस्तोमा कि लोमा कि हाईमा ट्रिगर हुन्छ. अनि बाँकी रहेको भनेको के अरे सबै यो यो फर्स्ट र सेकेन्डको बाहेक अरू सबै लेभल छ, फर्स्टको चाहिँ एज र लेभल मात्र छ. बुझिन्छ यो कुराहरू बुझिन्छ बुझिन्छ सर. ल ओके भनेपछि तिमीहरूको 885 को इन्टरप्ट यति नै हो होइन हार्डवेयर इन्टरप्ट. अब एउटा दुईवटा के अरे चारवटा इन्स्ट्रक्सन पढ्न बाँकी छ जुन चाहिँ मैले ल्याबमा छोडेको थिएँ नि होइन, सिमरिम इन्स्ट्रक्सन अनि डिआई र इआई भन्ने इन्स्ट्रक्सन छ ठिक छ त्यसलाई पढौँ. यो इन्टरप्ट भेक्टर टेबलको बारेमा यहीँ लेखेको छ है ट्र्याप, यो यहाँ जे कुरालाई मैले एक्सप्लेन गरेको छु त्यही कुरालाई लेखेको छु. जस्तो ट्र्याप के हो हाम्रो यहाँ यहाँ के छ यसैलाई लेखिदिनुहोस्, ट्र्याप हाम्रो के हो नन मास्केबल इन्टरप्ट हो, यसको प्रायोरिटी के हुन्छ हाई हुन्छ, यो चाहिँ कुन ट्रिगर हुन्छ एज र लेभल ट्रिगर हुन्छ, अनि यो ट्र्याप अकर भएपछि कहाँ पुग्छ भेक्टर एड्रेस 0024 हुन्छ, यो कसरी निकालेको भन्दा 4.5x8 गरेको र निकालेको भन्ने कुरा नै लेखेको छ है. ट्र्याप हेज द हाइएस्ट प्रायोरिटी एन्ड भेक्टर इन्टरप्ट हो यो होइन, ट्र्याप इन्टरप्ट इज एज एन्ड लेभल ट्रिगर हो होइन, दिस मिन्स द्याट भन्छ. यो टेबल थाहा भएपछि हामीले यहाँ यसलाई एक्सप्लेन गर्न सकिँदो रहेछ क्या, यो टेबल थाहा हुनु पऱ्यो हामीलाई चाहिँ है. देयर आर टू वेज टु क्लियर ट्र्याप होइन, एउटा एउटा बाई रिसेटिङ माइक्रो प्रोसेसर अनि अर्को कुरा एउटा तिमीले माइक्रो प्रोसेसरले के गर्छ भने कुनै पनि एउटा इन्टरप्ट रिक्वेस्ट पाएपछि एक्नोलेज दिने भनेको त्यो रिक्वेस्टलाई के गर्ने हो डिसेबल गर्ने हो क्या. मैले तेरो रिक्वेस्ट पाइसकेँ अब के अरे त्यसले चाहिँ के गर्छ त्यो इन्टरप्टलाई डिसेबल गरिदिन्छ होइन, त्यही भएर यो चाहिँ डिसेबल हुने तरिका भनेको ट्र्यापको एक्नोलेज पठाएर पनि हुनसक्छ है. अनि अर्को डिसेबल भनेको चाहिँ डिआईबाट हुन्छ होइन, डिसेबल इन्टरप्ट, इआई भनेको चाहिँ इनेबल इन्टरप्ट, त्यो डिआई र इआई चाहिँ अहिले हामी एकछिनमा पढौँला होइन. सो द्याट कुनै पनि मैले के अरे इन्टरप्टलाई डिसेबल गर्नुपर्छ भने मैले डिआईपी डिआई युज गर्छु, कुनै पनि मालाई मैले इनेबल गर्नु छ भने मैले इआई युज गर्छु, इनेबल इन्टरप्ट र डिसेबल इन्टरप्ट हो. तर यो डिआई र इआई गर्दा चाहिँ के हुन्छ भने हाम्रो होल इन्टरप्ट नै के हुन्छ के अरे डिसेबल भइदिन्छ अरू होल इन्टरप्ट नै इनेबल भइदिन्छ. त्यही भएर मलाई पार्सियली मलाई यो इन्टरप्टलाई चाहिँ मैले डिसेबल गर्नु पऱ्यो, यसलाई चाहिँ मैले डिसेबल गर्न भएन, अरू यसलाई चाहिँ मैले डिसेबल गर्छु यसलाई मैले डिसेबल गर्दिनँ भन्ने कुरा चाहिँ फेरि केमा आउँछ सिम र रिममा आउँछ. डिआई र इआईको काम र सिम र रिमको काम उस्तै उस्तै हो, तर डिआई र इआईले के गर्छ भने डिसेबल इन्टरप्ट र इआई इनेबल इन्टरप्टले के गर्छ भने मेरो इन्टरप्ट भएको जति सबै इन्टरप्टलाई डिसेबल गरिदिन्छ डिआईले होइन. मैले चाहे भने नन मास्केबल बाहेक होइन के अरे नन मास्केबललाई डिसेबल गर्न मिलेन होइन, मास्केबललाईको कुरा आएको छ जुन जुन मास्केबल हुन्छ नि होइन, ट्र्यापलाई कहिले पनि डिसेबल गर्न मिल्दैन होइन. यसलाई यसलाई चाहिँ कसरी यसलाई चाहिँ क्लियर गर्न मिल्छ होइन, क्लियर गर्न चाहिँ मिल्छ, क्लियर भनेको तिमीहरू रिसेट गरेपछि क्लियर भइहाल्छ थाहा भएकै कुरा होइन, क्लियर चाहिँ गर्न मिल्छ, डिसेबल चाहिँ गर्न मिल्दैन होइन. के अरे तिम्रो डिसेबल भनेको त त्यो यो के अरे मास्क गर्नु हो नि त होइन, मास्केबल इन्टरप्ट होइन नि त फेरि यो ट्र्याप त, त्यही भएर यसलाई डिसेबल चाहिँ गर्न मिल्दैन. तर आरएसटी 7.5, 6.5, 5.5 होइन यो आइएनटिआर मेरो के हो सबै न के अरे मास्केबल इन्टरप्ट, सो द्याट आई क्यान डिसेबल इट युजिङ डिआई डिसेबल इन्टरप्ट पिन होइन, डिसेबल इन्टरप्ट इन्स्ट्रक्सन भनौँ, डिसेबल इन्टरप्ट इनेबल इन्टरप्ट है ठिक छ. अब यहाँसम्म त्यही लेखेको छ यहाँ होइन, तिमीहरू यो टेबलमा जे जे कुरा छ सबै त्यही नै डिस्क्राइब गरेको छ तिमीहरूले पढ्यो भने. जस्तो आरएससी 7.5 इन्टरप्ट इज अ मास्केबल इन्टरप्ट होइन, अनि यसको सेकेन्ड प्रायोरिटी हुन्छ, यो एज सेन्सिटिभ हुन्छ होइन, अनि मास्केबल इन्टरप्ट हो होइन, अनि इट इज डिसेबल बाई डिसेबल गर्न मिल्छ नि त मास्केबल भएपछि कसरी डिआई इन्स्ट्रक्सन, डिआई भनेको के अरे डिसेबल इन्टरप्टबाट चाहिँ हामीले के गर्न सक्छ डिसेबल गर्न सकिन्छ, इआईबाट के गर्न सक्छ यसलाई इनेबल गर्न सकिन्छ. तर ट्र्याप हाम्रो नन मास्केबल भएको भएर यसलाई मैले के गर्न सक्दिनँ डिसेबल चाहिँ गर्न सक्दिनँ है. अब सबै ठाउँमा यही रिपिट देख्छु कि यसलाई यसलाई चाहिँ के गर्न सकिन्छ डिसेबल बाई डिआई होइन, डिआईबाट डिसेबल गर्न सकिन्छ, इनेबलबाट इआईबाट इनेबल गर्न सकिन्छ, डिआईबाट डिसेबल गर्न मिल्छ, इआईबाट इनेबल गर्न मिल्छ भनेर सबै ठाउँमा लेखेको देख्छु तिमीहरू है ठिक छ. ल प्रायोरिटीको यो त्यही भएर यो फिगर चाहिँ तिमीहरूले बनाउनु पर्यो जाँचमा, अनि ट्र्यापको बारेमा लेखिदिनु पऱ्यो, यो एज र लेभल ट्रिगर हुन्छ, फर्स्ट प्रायोरिटी हुन्छ, नन मास्केबल हुन्छ, भेक्टर्ड हो सो द्याट यसको भेक्टर एड्रेस यो हुन्छ भनेर लेखिदिनु पऱ्यो. आरएसटी 7.5 एज सेन्सिटिभ हुन्छ अरू एज ट्रिगर हुन्छ, सेकेन्ड प्रायोरिटी हुन्छ होइन त्योभन्दा के अरे ट्र्याप भन्दा, अनि यो मास्केबल हो सो द्याट यसलाई हामीले के गर्न मिल्छ डिसेबल गर्न मिल्छ युजिङ डिआई पिन अरू डिआई इन्स्ट्रक्सन,
अनि इनेबल गर्न मिल्छ युजिङ इआई इन्स्ट्रक्सन भनेर लेखिदिने, अनि यसको भेक्टर, यो पनि भेक्टर हो, यसको भेक्टर एड्रेस कति भयो 0.0.3CS भनेर लेखिदिने, यो यो घोग्नु पर्दैन, घोग्नु के पर्यो भने तिमी 7.5 8 मल्टिप्लाई गरेपछि जुन चाहिँ आउँछ त्यो हाम्रो डेसिमलमा आउँछ, हामीले त्यसलाई के गर्नु पर्यो एक्जाममा लानु पर्यो, होइन एक्जाममा लानु पर्यो, एक्जाममा लाँदा चाहिँ तिम्रो कति हुन्छ 3C आउँछ, अगाडिको 0.0 चाहिँ सबैमा कमन नै हुन्छ, 0.0.3CS चाहिँ त्यसरी निकालेको है, ठिक छ, बुझिन्छ नि है ल। अनि अर्को भनेको अर्को तिमीहरूले लेख्न सकिनिहाल्छ, ठिक छ, यो कुराहरू यसरी नै आउँको छ है ल, यहाँ एक्सप्लेन गरेको छ मजाले होइन ल। अब इन्टरप्ट भेक्टर टेबलको बारेमा आयो होइन, यो इन्टरप्ट भेक्टर टेबल चाहिँ कसको भन्दा 885 होइन, अब 885 चाहिँ तिम्रो आइएसआर जुन चाहिँ हुन्छ नि हामीले के भनेछ भने कुनै पनि इन्टरप्ट आउने बित्तिकै माइक्रो प्रोसेसरले के गर्छ आफ्नो प्रोग्राम काउन्टरमा चाहिँ भेक्टर एड्रेस के गर्छ राख्छ हो, अनि प्रोग्राम काउन्टरले त्यो बेला नेक्स्ट इन्स्ट्रक्सन के अरे नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस होल्ड गरेको छ कहाँ राख्छ त्यसले स्ट्याकमा राख्छ, सो द्याट पछि रिटर्न त आउनु पऱ्यो नि त, रिटर्न पनि आउनु पऱ्यो, सो द्याट अब आइएसआरको फर्स्टमा के हुन्छ प्रोग्राम काउन्टरमा भेक्टर एड्रेस चाहिँ कहाँ हुन्छ प्रोग्राम काउन्टरमा गएर स्टोर हुन्छ, अनि त्यो प्रोग्राम काउन्टरले त्यो एड्रेस पाएपछि मेमोरीमा जान्छ। अब तिमीलाई पिक्चरबाट देखाउँ न होइन, एकदम मैले अहिलेसम्म जो आई इन्टरप्टमा जे कुरा गरिरहेको छु म एकदम समरी समराइजमा वेमा भनिदिन्छु है त, के गरिरहेको छु मैले भन्दा यो मेरो मेन प्रोग्राम हो, फाइन, यो मेरो मेन प्रोग्राम हो होइन, यहाँ प्रोसेसरबाट प्रोग्राम भइरहेछ भनौँ न होइन, प्रोसेसरबाट प्रोग्राम भइरहेछ, यहाँ चाहिँ मेरो के छ आइएसआर छ होइन, इन्टरप्ट सर्भिस रुटिन भन्ने छ, इन्टरप्ट सर्भिस रुटिन भन्छ, यो यसको सब प्रोग्राम हो छ, यस्तो यस्तो प्रोग्राम छ, प्रोग्रामहरू छ, अनि फाइनली यहाँ के छ रिटर्न छ ल, आरइटी छ है। अब म एकदम तिमीले बुझेको छ बुझिहालेको छ, फेरि एकताल समराइज गर्दा तिमीहरूले जाँचमा लेख्ने कि यस्तै हो कि इन्टरप्ट प्रोसेसिङ चाहिँ कसरी हुनसक्छ भनेर। अब यसले प्रोग्राम गरिरहेको छ, सपोज मेरो 1, 2, 3 भन्ने लाइनमा सबै गयो, तर मेरो फोर्थ लाइनमा आएर मलाई के भयो इन्टरप्ट आयो 4, 5 अनि यहाँ 6 छ हो, यसको यो बेला हाम्रो प्रोग्राम काउन्टरमा 0.0.0 होला, त्यसपछि 0.0.0.1 होला, त्यसपछि 0.0.0.2 होला, त्यसपछि 0.0.3 होला होइन, त्यसपछि फाइनली 0.0.0.4 होला, मेरो इन्टरप्ट यहाँ आयो, मेरो इन्टरप्ट आयो, म इन्टरप्ट आउने बित्तिकै मैले आफ्नो काम सबै सस्पेन्ड गरेर के गर्नुपर्छ, म आइएसआरको एड्रेसमा जानुपर्छ, आइएसआरको एड्रेसलाई सपोज यहाँ चाहिँ कुन इन्टरप्ट आयो भन्दाखेरि ल ल आरएसटी 7.5 आयो अरे ल, सपोज 7.5 होइन एक्जाम्पलमा आरएसटी 7.5 भन्ने इन्टरप्ट आयो अरे हो, ठिक छ, अब यो इन्टरप्ट आएपछि आरएसटी 7.5 भन्दा 7 भनौँ ल, 7 भन्यो ल, 7 आउने बित्तिकै तिम्रो भेक्टर एड्रेस कति हो 7 × 7 × 8 8 × 7 = 56 56 भयो, 56 को एक्ज्याक्ट कति भयो ल, 56 यहीँबाट लेखिदिनु 7.5 कति छ 7.7 को लागि कति आउँछ भन्दाखेरि चाहिँ ल 38 आउँदो रहेछ ओके ल, भनेपछि तिमी कहाँ पुग्नु पऱ्यो 0.0.38 पुग्नु पऱ्यो 0.0.38 पुग्नु पऱ्यो, यहाँ 8 byte इन्स्ट्रक्सन लेखेको हुन्छ 0.0.38 सुरु भएर ठ्याक्कै 8 byte हुन्छ कि, यसले 1 byte खायो 2 byte खायो 3 byte खायो 4 byte खायो 5 byte खायो 6 byte खायो 7 byte खायो अनि 8 byte, त्यही भएर 0.0.38 यो कहाँसम्म पुग्छ, यहाँको लास्ट रेन्ज कति हुन्छ ल भनेर कहाँसम्म पुग्छ, यहीँसम्म भनौँ न, यो सबैलाई भनौँ न ल, 38 देखि सुरु भएर कहाँसम्म पुग्छ त ठ्याक्कै यसमा कति जोड न, यहाँ कहाँसम्म पुग्छ फाइनल एड्रेस कति हुनसक्छ यसको 8 byte लिने भएपछि 38 सुरु भएपछि 8 byte लिने भएपछि यो अब 7 जोड्नु पर्यो 7 जोड्नु पर्यो 8 होइन है, किनकि 38 त एउटा आफै आइसक्यो, अब यहाँबाट 7 जोड्नु पर्यो 1, 2, 3, 4, 5, 6, 7 भन्छ फाइनल एड्रेस कति हुँदो रहेछ 0.0.45 ल 4-5 छ अरे ओके 4-5 ल 0.0.45 ओके फाइन है 0.0.45 छ ओके, यो सबै 0.0.45 हुन्छ, अब 0.0.45 आयो त्यसले रिटर्न भेट्छ होइन, रिटर्न भेट्छ 38 कुनै प्रोग्राम होला फेरि यहाँ केही होला केही होला प्रोग्रामहरू त इन्स्ट्रक्सनहरू त हुन्छ, 45 आएर यसले के भेट्छ रिटर्न भेट्छ, अब रिटर्न आएपछि त फर्किनु पऱ्यो, कहाँ रिटर्न हुने त्यो कुरा पहिले के गरिदिएको हुन्छ यसले प्रोग्रामका के अरे प्रोग्राम काउन्टरले के गरेको हुन्छ स्ट्याकमा आएर के गरिदिएको हुन्छ यसले 0.0.0.4 भनेर यसले यहाँ स्टोर गरिदिइसकेको हुन्छ हो, अब रिटर्न एड्रेस आयो, रिटर्न एड्रेस अब आउँदाखेरि यहाँ पिसीले फेरि के गर्छ यो यसलाई के गर्छ पप गर्छ अनि फाइनली म फेरि यो कहाँ रिटर्न हुन्छु यहाँ रिटर्न हुन्छु, एक्चुली इन्टरप्ट हुने यसरी हो क्या होइन, कुनै पनि इन्टरप्ट आउने बित्तिकै भेक्टर एड्रेसमा जान्छ, यो भेक्टर एड्रेस कहाँ हुन्छ मेमोरीमा हुन्छ, मेमोरीमा हुन्छ होइन, मेमोरीमा के हुन्छ आइएसआर एउटाको आइएसआर यस्तो होला फेरि अर्को को आइएसआर ल यसरी देखाउँ यसलाई होइन ल यसरी देखाउँ न होइन यसरी ल ट्र्याप छ अरे सबभन्दा माथि ट्र्याप छ अरे यो
ट्र्याप होला, मैले यसरी देखाएको मात्र होइन, यसरी बसेछ भनेर देखाएको मात्र ट्र्याप होला, त्यसपछि 5.5 होला होइन, 5.5 होला, त्यसपछि 6.5 होला, त्यसपछि 6.5 होला, त्यसपछि 7.5 होला, यसरी बसेको छ अरे होइन. अब यसको एड्रेस त हामीलाई थाहा छ नि त, यसको एड्रेस भनेको कति छ एक्ज्याक्टली भन्दाखेरि कति 0024 सुरु भएको रहेछ होइन, 0024 भएर सुरु भएको रहेछ. भनेपछि म कुनै पनि मेरो ट्र्याप इन्टरप्ट आयो भने म कहाँ पुग्नु पऱ्यो, यो लोकेसनमा पुग्नु पऱ्यो क्या. अनि 8 बाइटको इन्स्ट्रक्सन के छ त त्यो पर्फर्म हुन्छ, अनि फेरि म ब्याक टु दि मेन प्रोग्राम आउँछु. कुनै पनि इन्टरप्ट आओस् कि, 5.5 आयो भने म यो भेक्टर एड्रेसमा जान्छु, त्यसपछि यहाँ भएको कामहरू गर्छु, अनि फेरि म कहाँ आउँछु, ब्याक टु दि मेन प्रोग्राम. यो आयो भने म सेम गर्छु, फेरि त्यो आयो भने म सेम गर्छु. यो सबै कहाँ स्टोर हुन्छ, फेरि मेमोरीमा सेभ हुन्छ. मेमोरीमा कसरी सेभ हुन्छ, तिम्रो यही भेक्टर टेबलको रूपमा सेभ हुन्छ क्या. त्यहाँ भेक्टर टेबलमा हुने केही पनि होइन, तिम्रो कुन कुन एड्रेस हो अनि त्यो कुन कुन टेबल हो, त्यो भएर इन्टरप्ट भेक्टर टेबल भनेको चाहिँ के हो भने, भेक्टर एड्रेस चाहिँ त्यो इन्टरप्टको लागि एक्चुअली यसरी नै हुन्छ होइन, कुन कुन भेक्टर के अरे सरी कुन कुन चाहिँ यसलाई भेक्टर भनेको त बुझेछ भने किन, किनकि यसलाई यसको फिक्स एड्रेस छ, त्यही भएर यसलाई भेक्टर भनेको है. इन्टरप्ट टेबल भन्ने हुन्थ्यो नि त होइन, यसलाई सिधै नाम इन्टरप्ट टेबल नाम दिए हुन्थ्यो नि त. किन भेक्टर राखेको भन्दा, बिकज यो आइएसआर चाहिँ के छ, सधैँ फिक्स छ. म ट्र्याप आयो भने म कहाँ पुग्छु, सधैँ 0024 पुग्छु. आरएससी 5.5 आयो भने म कहाँ पुग्छु, त्यही 5.5 × 8 गर्दा जति आउँछ त्यतिमै पुग्छु होइन. त्यही भएर यो चाहिँ फिक्स छ, त्यही भएर यसलाई के भनेको, भेक्टर भनेको. अब म आइएनटिआर आयो अरे सपोज होइन, मेरो इन्टरप्टमा चाहिँ आइएनटिआर आयो अरे, इन्टरप्ट रिक्वेस्ट आयो अरे हो. अब म यहाँ भेक्टर यो जाँदिनँ क्या, मलाई थाहा छैन यो यसले कति कुन चाहिँ लोकेसन भनेको छ, यसको भेक्टर एड्रेस छैन, त्यही भएर यसलाई नन भेक्टर भनेको. त्यही भएर यसको यो टेबलको नाम चाहिँ इन्टरप्ट भेक्टर टेबल भएको नाम चाहिँ के हो भने, एउटा इन्टरप्टहरूको कलेक्सन हुन्छ. अनि के हुन्छ, टेबल त यो भइ नै हाल्यो, अनि यो भेक्टर किन भनेको मतलब, बिकज अल दि इन्टरप्ट्स आर कन्टेनिङ, इन्टरप्ट्स आर कन्टेनिङ सम एड्रेस, द्याट एड्रेस इज दि एड्रेस अफ आइएसआर, वी कल देम एज दि भेक्टर एड्रेस, त्यसको नामै भेक्टर एड्रेस हो है. त्यही भएर यहाँ यस्तो भेक्टर एड्रेसहरू धेरै हुनसक्छ क्या, एउटा दुइटा जस्तो यो चारवटाको लागि भयो होइन, अनि फेरि तिम्रो आरएसटी 0 लागि हुन्छ, फेरि 1 लागि हुन्छ, 2 लागि हुन्छ, 3 लागि हुन्छ, यस्तैको कलेक्सन भएर चाहिँ के भन्यो, एउटा टेबलको रूपमा बन्यो. त्यही भएर आइएसआरमा के हुन्छ, हाम्रो भेक्टर आइएसआरमा जान्छ हामी, के अरे इन्टरप्ट आउने बित्तिकै, त्यो आइएसआरमा जाने बित्तिकै त्यो आइएसआरको के अरे एड्रेस चाहिँ के हुन्छ, फिक्स हुन्छ. त्यो फिक्स कहाँ गएर हुन्छ, मेमोरीमा गएर चाहिँ त्यो एड्रेस हुन्छ. त्यही एड्रेस हामीले के भन्यो, भेक्टर एड्रेस भन्यो. अनि त्यही भेक्टर एड्रेसहरू मिलेर चाहिँ के बनेको हुन्छ, एउटा टेबल बनेको हुन्छ, त्यसको नाम चाहिँ के हो, इन्टरप्ट भेक्टर टेबल हो है. जस्तो मैले 885 त मैले यहाँ देखाएन, मैले 886 टेबल बनायो भने, टेबल देखायो भने यहाँ छ होला 886 टेबल, ल हेर यस्तो छ कि, ल हेर होइन 886 टेबल होइन, यो अझै यो भन्दा पनि अर्को छ टेबल होइन. जस्तो यहाँ देखाउन खोजेको मतलब, एउटा यस्तो मेमोरीमा ब्लक हुन्छ, मेमोरीमा ब्लक हुन्छ. अब म ठ्याक्कै मेरो कतिबाट सुरु भएको थियो, 0000 सुरु भएको थियो नि त होइन, 0 दुईवटा 0 अगाडि हुन्छ पेज 00 भनेको छ, पछाडिको दुईवटा 0 भयो भने आरएससी 0 हुन्छ, त्यसपछि फेरि त्यो अनुसार हुन्छ ठ्याक्कै. यसरी चाहिँ यहाँ चाहिँ के हुन्छ, हाम्रो एड्रेस हुन्छ, अनि कुन चाहिँ भेक्टर हो भन्ने के अरे कुन चाहिँ इन्टरप्ट हो भन्ने कुरा चाहिँ यसरी हुन्छ क्या, ठिक छ. यो 886 देखाइदिएको मात्र होइन, ल बुझिन्छ है यो कुरा. अब हाम्रो ल द पर्पज अफ आइबिटी इज टु होल्ड द भेक्टर्स द्याट रिडाइरेक्ट द माइक्रोप्रोसेसर टु द राइट प्लेस वेन एन इन्टरप्ट अराइभ छ. त्यही त हुने होइन, यसको पर्पज भनेको त्यही त हुने, इन्टरप्ट आउने बित्तिकै यसले चाहिँ के प्रोभाइड गरिदिने, भ्यालिड एउटा एड्रेस प्रोभाइड गरिदिने, सो द्याट माइक्रोप्रोसेसर कहाँ पुगोस् त्यो एड्रेसमा पुगोस्, अनि इन्टरप्टलाई रुटिङ इन्टरप्टलाई चाहिँ के दियोस्, सर्भिस प्रोभाइड गरिदियोस्, अनि आफ्नो काम फेरि त्यो इन्टरप्ट सकेपछि फेरि ब्याक टु दि आफ्नो काममा आओस्. अनि अर्को एउटा टर्म आउँछ, मैले हिजो भन्न बिर्सेछु होइन, एउटा चाहिँ के आउँछ भने पेन्डिङ भेक्टर भन्ने आउँछ क्या. पेन्डिङ भेक्टर सुनेको छ कहिले, पेन्डिङ भेक्टर, यसरी पेन्डिङ भेक्टर आना, पेन्डिङ इन्टरप्ट, यो त नामैबाट थाहा छ होला, पेन्डिङ इन्टरप्ट के हुन्छ होला, पेन्डिङ इन्टरप्टमा पेन्डिङ कुर्नु भयो हो. सपोज यस्तो हुन्छ नि त, ल हेरे पेन्डिङ इन्टरप्ट भन्ने बित्तिकै यहाँ प्रायोरिटीको कुरा पनि आउँछ क्या. सपोज म एउटा मेन प्रोग्राम यो बुझाउनु खोजेँ होइन, यो प्रायोरिटीकै आधारमा सोधिरहेको हुन्छ क्या हामीलाई जहाजमा पनि होइन. सपोज मेरो 1 भयो, 2 भयो, 3 भयो हो, यहाँ चाहिँ के आयो भन्दाखेरि तिम्रो के अरे एउटा इन्टरप्ट आयो होइन, इन्टरप्ट आयो. पहिला चाहिँ के आयो अरे, ल सपोज यो प्रोग्राम हुँदै गएपछि तिम्रो के आयो, ल सपोज यहाँ चाहिँ एउटा आरएसटी 5.5 आयो अरे, आरएसटी 5.5 भन्ने इन्टरप्ट आयो ओके हो. फेरि गर्दै जाँदाखेरि कतै नै गर्दै गर्दै ट्र्याप आयो अरे, ल ट्र्याप भन्ने यस्तो आयो अरे हो. यो त आरएससी 5.5 लाई त के गर्न सकिन्छ, एकछिन मास्क गर्न सकिन्छ नि त होइन, मास्केबल हो
ट्र्यापलाई चाहिँ के गर्न सकिँदैन, मास्क गर्न सकिँदैन, यो मेरो नन मास्केबल हो भन्छ। मैले ट्र्यापलाई भन्दा सरी आरएससी 5.5 भन्दा मैले ट्र्यापलाई पहिला सर्भिस दिनुपर्छै पर्दैन, यो केसमा पर्छ नि। कुनै पनि मेन प्रोग्राममा एउटा मात्र इन्टरप्ट आउँछ भन्ने त छैन, होइन, एउटा मात्र आउने भए त हाम्रो प्रायोरिटीको कुरै आउँथेन, होइन, प्रायोरिटी भन्ने नै हुँदैन, एउटा मात्र आउँथ्यो सधैँ, ल त्यही नै प्रायोरिटी हुन्थ्यो, एउटा मात्र आउँथ्यो त्यसैलाई प्रायोरिटी गर्थ्यो। तर हाम्रो मेन प्रोग्राममा के हुनसक्छ, एउटा मात्र इन्टरप्ट आउँछ भन्ने छैन, देयर मे बी सो मच इन्टरप्ट इन एउटै प्रोग्राममा हो नि, हो, त्यही भएर प्रायोरिटीको कुरा आएको नि त है। अब प्रायोरिटीको कुरा गर्दै जाँदाखेरि यो मेन प्रोग्राम हुँदै हुँदै जाँदाखेरि ल मैले एकछिन यसलाई के गरेन, बाले दिएन, यसलाई मैले मार्क्स गर्दै होइन, यसलाई मैले भाउ दिएन, हो, अब ट्र्याप आइसित यसलाई मैले के गर्नुपर्छ, यो गर्नुपर्छ, यसलाई मैले के गर्नुपर्छ, के अरे आइएसआरमा लगेर यसलाई मैले के गरिहाल्नुपर्छ, सल्भ गरिहाल्नुपर्छ, हो। त्यही भएर यस्तो केसमा यो आरएसटी 5.5 त आफ्नो यो पाएन नि त, आफ्नो सर्भिस पाएन नि त, हो, तर ट्र्यापले पाइसक्यो भन्छ। जसले हाम्रो सर्भिस पाउँदैन, जस्तो खाले इन्टरप्टले चाहिँ सर्भिस अहिलेसम्म पाएको हुँदैन, त्यस्तोलाई चाहिँ भन्छ हामीले पेन्डिङ इन्टरप्ट, होइन, आफ्नो सर्भिस पाएन नि त, त्यसले इन्टरप्टको काम भनेको त के हो, त्यो आउने बित्तिकै आइएसआरमा जाने, त्यहाँको कामहरू सघाउने अनि रिटर्न हुने, त्यही त हो नि इन्टरप्ट भनेको, होइन। तर आरएसटी 5.5 आएपछि हामीले के गर्यो, यसलाई चाहिँ के गर्यो, एकछिन इग्नोर गर्यो, तर ट्र्याप आउने बित्तिकै हामीले के गर्यो, यसलाई चाहिँ आइएसआरमा लगेर गऱ्यो अरे, अब ल ट्र्याप आएपछि चाहिँ म यसलाई गर्छु भनेर गऱ्यो भने यो ट्र्यापको काम पहिला भयो, ट्र्यापको काम हुँदा हुँदासम्म यो के भइरहेछ, पेन्डिङ गरिरहेछ, वेट गरिरहेछ, होइन, वेट गरिरहेछ, प्रोसेसरको लागि वेट गरिरहेछ। अब ट्र्याप सकिएपछि चाहिँ ल मेरो यो आरएससी 5.5 पनि मेरो गरिदियो भने चाहिँ पेन्डिङ हुँदैन त्यो बेला, नत्र पेन्डिङ हुन्छ इन्टरप्ट। पेन्डिङ इन्टरप्ट भनेको चाहिँ के हो भने जसले चाहिँ आइएसआरको सर्भिस पाएको छैन, दे आर माइ कल्ड इन पेन्डिङ इन्टरप्ट। अब प्रायोरिटीको कुरा त आइ नै हाल्छ, होइन, यो भयो है, ठिक छ, ठिक छ है, यहाँसम्म ल। अब हामीलाई जाँचमा सोध्न सक्ने अर्को इम्पोर्टेन्ट कुरा भनेको हाम्रो 8085 हुने इन्टरप्ट इन्स्ट्रक्सनहरू, 8085 हुने इन्टरप्ट इन्स्ट्रक्सनहरू चारवटा खाले छ, होइन, चारवटामा दुईवटा इम्पोर्टेन्ट छ, होइन, अर्को एउटा डिआइइआई भइहाल्यो इन्स्ट्रक्सनहरू है, रिम हो एउटा, होइन, एउटा सिम हो, मलाई सम्झे पुग्छ, होइन, सिम एउटा हुन्छ, रिम ल, एउटा रिम र सिम भन्छ, होइन, ल, यसको नाम हो सेट इन्टरप्ट मास्क, मास्क भनेको के हो, डिसेबल हो क्या, वी क्यान डिसेबल इट, होइन, अर वी क्यान इनेबल इट, यो भनेको चाहिँ रिड इन्टरप्ट मास्क, यसको फुल फर्म भन्यो भने सेट इन्टरप्ट मास्क र रिड इन्टरप्ट मास्क भनेको छ। अब यसको पिक्चर मैले एकता यहाँ कपी गरेँ ल, है, अब हामीलाई के छ भने मैले अघि भने नि, होइन, सिम र रिमिनले के गर्छ भने हामीले पार्सियली इन्टरप्टहरूलाई के गर्न सकिन्छ, मार्क्स र अनमार्क्स गर्न मिल्छ। मैले डिआई र इआई युज गरेँ भने त्यसले कम्प्लिटली जुन जुन इन्टरप्ट आएको छ त्यसले कम्प्लिटली डिसेबल गरिदिन्छ, एक्सेप्ट नन मास्केबललाई डिसेबल गरिदिन्छ, इनेबलले पनि सबैलाई इनेबल गरिदिन्छ एकैचोटि। तर मलाई चाहिँ हुन्छ नि, मलाई चाहिँ आरएससी 7.5 चाहिँ इनेबल गर्नु पऱ्यो, अरू चाहिँ बाँकी डिसेबल गर्नु पऱ्यो, अरू एनी 5.5 चाहिँ इनेबल गर्नु पऱ्यो, अरूलाई डिसेबल गर्नु पऱ्यो भने मैले डिआई र इआई युज गर्न मिल्दैन, बिकज दे आर फर होल इन्टरप्टलाई चाहिँ त्यसले के गर्छ, एकैचोटि डिसेबल अरू एकैचोटि इनेबल गरिदिन्छ, हो। अब मैले के गर्नु पऱ्यो भने मैले पार्सियली आफैले चाहेर चाहिँ यो इन्टरप्टलाई चाहिँ मैले मार्क्स गर्छु अर डिसेबल गर्छु, योलाई चाहिँ मैले के गर्छु, इनेबल गर्छु अर एक्टिभ गर्छु अर नन मार्क्स गर्छु भन्ने कुरा आयो भने त्यस्तोलाई युज हुने भनेको सिम इन्स्ट्रक्सन र रिम इन्स्ट्रक्सन हो, है। सिम स्ट्यान्ड्स फर सेट इन्टरप्ट सेट इन्टरप्ट मास्क, रिम भनेको चाहिँ रिड इन्टरप्ट मार्क्स। यो जातमा सोध्छ है, सिम र रिम इन्स्ट्रक्सनको बारेमा एक्सप्लेन गर भनेर सोध्छ। हामीले के गर्नुपर्छ भन्दाखेरि यो फिगर छ, एउटा यो फिगर छ, अनि रिमको लागि पनि अर्को फिगर छ है, यसलाई एक्सप्लेन गरौँ, ठिक छ। अब हेर है, द 885 प्रोभाइड एडिसनल मास्किङ फेसिलिटी फर आरएससी 7.5 6.5 5.5, होइन, एडिसनल मास्किङ गर्ने भनेको यसलाई डिसेबल गर्ने हो क्या, मास्क भनेको डिसेबल भनेर बुझ है, डन मास्क भनेको चाहिँ इनेबल भनेर बुझ, यहाँ एकदम उल्टो मिनिङ लाग्न सक्छ क्या, होइन, मास्क गर्ने भनेको त अलिकति हुन्छ नि राम्रो गराउने जस्तो सुनिन्छ नि, होइन, तर यहाँ मास्क गर्ने भनेको डिसेबल गराउने हो, नन मास्क भनेको इनेबल गर्नु हो, त्यही भएर नेगेटिभ मिनिङ जस्तै बुझिरहेछ भने प्लिज त्यो हटाइदियो माइन्डबाट। मास्क भनेको चाहिँ के हो, यहाँ डिसेबल गर्नु हो, अनि जुन चाहिँ मास्क हुँदैन त्यो चाहिँ के भइरहेछ, इनेबल भइरहेछ भनेर बुझ्नु पऱ्यो है, त्यो चाहिँ कन्सेप्ट राख्नु पऱ्यो है। अब
मैले अघि नै भनिहालेँ रिम र सिमले चाहिँ के गर्छ भने हाम्रो पार्सियली जुन जुन इन्टरप्ट छ मैले आफैले नै के गर्न सक्छु यसलाई इनेबल गराउने यसलाई डिसेबल गराउने भन्ने कुरा चाहिँ डिसाइड गर्न सक्छु युजिङ रिम इन्स्ट्रक्सन एन्ड सिम इन्स्ट्रक्सन है ठिक छ. अब यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ वान बाइटको इन्स्ट्रक्सन हो होइन वान बाइटको इन्स्ट्रक्सन हो. दिस इज अ मल्टिपर्पज इन्स्ट्रक्सन एन्ड युज टु इम्प्लिमेन्ट द 885 इन्टरप्ट 7.5 6.5 5.5 र सिरियल डाटा आउटपुट. अहिले हामीलाई यो भनेको के हो होइन the basking or unmasking this interrupt can be performed by moving an 8 bit data to accumulator and then executing sim instruction bhaneko cha la hai hamlai ke dhyan dinu parcha bhane yaha tala lekheko cha haina euta kura lekheko cha when sim instruction is executed the content of the accumulator decide the action to be taken bhaneko matlab mero accumulator bhaneko 8 bit huncha yo timile figure ma dekhe pani yo 8 bit cha d0 to d7 dekhirako cha होइन हामीले फ्ल्यागमा पनि डे D0 टु D7 नै गरेको थियो होइन मेरो यहाँको कन्टेन्ट चाहिँ यो मेरो D0 टु D7 मैले जुन लिइरहेको छु नि त्यो भनेको कसको लिएको रहेछ एक्युमुलेटरको लिएको रहेछ. त्यही भएर फर्स्टमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो तलको लाइन मैले त्यही भएर लेखिदिएको छु जब सेम इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ नि इन्स्ट्रक्सन हुने यो 7 bit चाहिँ कहाँ गएर स्टोर हुन्छ यो यो यही 7 bitले डिसाइड गर्छ क्या मेरो कुन बेला कुन हुन्छ कुन बेला कुन हुन्छ रिम इन्स्ट्रक्सन र सिम इन्स्ट्रक्सन गरेर यही 7-7 के अरे 8-8 बिट छ होइन तर यो 8 बिट भनेको चाहिँ कसको रहेछ एक्युमुलेटरको रहेछ भनेपछि सेम इन्स्ट्रक्सन तिमीले पर्फर्म गर्ने बेला चाहिँ के हुनु पर्दो रहेछ पहिला एक्युमुलेटरको कन्टेन्टले चाहिँ के गर्ने रहेछ डिसाइड गर्ने रहेछ कि कुन चाहिँ इन्टरप्ट इनेबल हुन्छ अरू कुन चाहिँ इन्टरप्ट मास्क हुन्छ अरू कुन चाहिँ इन्टरप्ट डिसेबल हुन्छ होइन कुन चाहिँ मास्क हुनसक्छ कुन चाहिँ इनेबल हुनसक्छ त्यो कुरा चाहिँ कसले डिसाइड गर्ने रहेछ एक्युमुलेटर हुने रहेछ. त्यही भएर एक्युमुलेटरमा जे भ्यालु छ त्यसलाई हामीले यस्तो भनेको क्या होइन अहिले आउला यो कुरा होइन यो ए भन्ने छ एमा मेरो ल 0.5 छ भने 0 अगाडिको यो यो अगाडिलाई मैले यसरी 8 bitमा टुक्राउँछु यो 0 भयो यो पनि 0 भयो यो पनि 0 भयो यो पनि 0 भयो 5 भनेको चाहिँ 0 भयो अनि 1 भयो अनि फेरि 0 भयो अनि फेरि 1 भयो हेर अब यो 8 bitले अब इन्डिभिजुअल बिटमा अब के हुन्छ भन्ने कुरा थाहा हुन्छ क्या बल्ल अब भनेपछि सुरुको कन्टेन्ट चाहिँ कोसँग हुनु पर्दो रहेछ एक्युमुलेटरसँग हुनु पर्दो रहेछ त्यसलाई हामीले यसरी 7 के 8 बक्सामा टुक्राउँछौँ यो इच बक्साले के गर्छ त्यो कुरा अब रिम इन्स्ट्रक्सनमा बल्ल पढ्दैछ हामी है. त्यही भएर एक्युमुलेटरमा चाहिँ कन्टेन्ट हुनु पर्यो है. सो बिफोर एक्जिक्युटिङ द इन्स्ट्रक्सन इट इज म्यान्डेटरी टु इनिसियलाइज एक्युमुलेटर विथ द रिक्वायर रेट. त्यही भएर एक्युमुलेटर चाहिँ कति हुनुपर्छ त्यो कुरा चाहिँ पहिले हुनुपर्छ त्यो चाहिँ हाम्रो म्यान्डेटरी चाहिँ इन्फर्मेसन हुनु पर्यो. ल हेर ल यसलाई मैले यता ल्याउँ होइन रिम चाहिँ आज भ्याइदिउँ सरी सिम चाहिँ भ्याइदिउँ रिम नेक्स्ट क्लासमा गरौँ न है. ल सोध्छ यो जहाजमा एकदम मजाले सोध्छ रिम र सिमको के अरे डिफ्रेन्स लेख भने सोध्छ. अब फर्स्टमा हेर यो यो बिट हेर एलएसबीदेखि एमएसबीसम्म यो देख्छ तिमीले यम 5.5 देख्छ होइन त्यसपछि 6.5 देख्छ त्यसपछि 7.5 देख्छ यो टिप है यो बक्सा टिप न होइन यो अहिले अहिले म अहिले फेरि भन्दै जाँदाखेरि त्यो बक्साले के गराएको छ भन्ने कुरा तिमीले बुझ्दैन क्या है. यो बक्सा टिप माथिको अरू टिप्नु पर्दैन होइन 5.5 6.5 त्यसपछि 7.5 अनि एमएसई भन्छ त्यसपछि आर 7.5 भनेको छ त्यसपछि यहाँ यो D5 चाहिँ हाम्रो युज हुँदैन होइन त्यही भएर क्रस डन्ट केयर भनेको छ अनि त्यसपछि D6 छ एसडिई सिरियल डाटा इनेबल एसओडी सिरियल आउटपुट डाटा. ल पहिला यो बक्सा मात्र बनाए पुग्यो ल सिम र रिमको लागि यो बक्सा त बनाऊ त बनाएपछि मलाई भन यो एक्सप्लेन गर्छु अनि म तिमीलाई आज छोडिदिन्छु है. ल भयो बनाए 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 सर बनाए ल हेर है. अब यहाँबाट स्टार्ट गरौँ यो D1 D2 D3 यसको नाम भनेको 5.5 भनेको त्यही हाम्रो इन्टरप्ट छ नि त्यो आरएसवाला त्यो हो 5.5 त्यसपछि यो 6.5 अनि 7.5 यो यम भनेको चाहिँ मास्क भनेको छ होइन. अब यो D0 D1 D2 चाहिँ के हुन्छ भने एकैचोटि यसलाई मैले एकैचोटि लियो होइन यो यसको नाम भनेको चाहिँ मास्क इन्टरप्ट हो है. त्यही कति हल्ला गरे गाडी यो मान्छे क्वेसन ल ढोका लान्छु ल यो D0 D2 D1 र D2 के गर्छ भने मास इन्टरप्ट भनेको छ. भनेको मतलब यो D0 एकैचोटि बुझ है यो बुझ त्यसपछि रिम त बुझि नै हाल्छ यो यो मेरो एकैछिन ल यो मेरो D0 हो यो मेरो D0 मैले पहिला यो तिनवटालाई मतलब लिएँ यो D1 हो अनि यो के हो D2 हो. मास्क भनेको के हो मास्क भनेको के हो यो
यसले के भन्छ भने यदि यो बिटहरू चाहिँ वान छ भने चाहिँ मास्क भएको रहेछ भन्ने बुझ्नु पर्यो, भनेपछि डिसेबल रहेछ भन्ने बुझ्नु पर्यो, यो तिनवटा बिट चाहिँ मेरो जिरो रहेछ भने के रहेछ मास्क छैन भनेर बुझ्नु पर्यो हो। भनेको मतलब यो मेरो तिनवटा, यो तिनवटा बिट मेरो सपोज जिरो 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 रहेछ भने के बुझ्नु पर्यो यसले मास्क कि नट मास्क, इनेबल रहेछ कि डिसेबल भन्ने बुझ्नु पर्यो यहाँ के बुझ्नु पर्यो डिसेबल कि इनेबल, इनेबल इनेबल बुझ्नु पऱ्यो है। एकदम यहाँ हाम्रो त्यो नेगेटिभ लजिक जस्तो भइरहेको छ कि यो जिरो हुँदा त यो डिसेबल हुनुपर्ने हो नि भनेर हाम्रो कन्सेप्ट त त्यतातिर जान्छ नि त, डिसेबल जिरो हुँदा त डिसेबल हुनु पऱ्यो भनेर बुझिरहेको छ। तर यहाँ यो यो रिम र सिम इन्स्ट्रक्सनमा के भइरहेको छ भने हामीले कसको थ्रुबाट हेर्ने हो, यो मास्किङको थ्रुबाट हेर्ने हो। त्यही भएर यो बिट चाहिँ वान छ भने चाहिँ के हुन्छ अरे मास्क हुन्छ अरे, मास्क भनेको चाहिँ के हो डिसेबल हो, मास्क भनेको चाहिँ डिसेबल हो, अनि नन मास्क भनेको चाहिँ के हो डिसेबल होइन भनेको मतलब इनेबल हो भनौँ न इनेबल हो। सो द्याट मेरो यो बिट चाहिँ जिरो छ भने चाहिँ के हुन्छ अरे नन मास्क हुन्छ इनेबल हुन्छ अरे होइन, अनि यो वान भयो भने चाहिँ के हुन्छ अरे मास्क हुन्छ अरे भनेको मतलब चाहिँ त्यो अब के हुन्छ डिसेबल हुन्छ भनेको बुझ्यो। यो यो तिनवटा बिट जिरो जिरो र वान टू र बुझ्यो कि नै तिनवटा बुझ्यो है सबैले सबैले बुझ्यो कि नै बुझ्छ। अब अब अर्को आयो एमएससी, यो डी थ्रीमा आएर चाहिँ एमएससी छ भनेको मा यम मास्क सेट इनेबल भन्छ होइन, यसको नाम चाहिँ के छ मास्क सेट इनेबल हजुर। त्यो सबैमा वान हुँदो रहेछ कि एउटा मात्र भयो कि कस्तो बुझाइ हैन हैन, यस्तो हो तिम्रो यो डी वान वान भयो भने चाहिँ 6.5 मात्र मास्क हुने रहेछ, आरएचसी 6.5 चाहिँ यो यो वान भयो भने चाहिँ आरएससी 5.5 मेरो के हुने रहेछ डिसेबल हुने रहेछ भन्नु बुझ्नु पर्यो। सबै वान हुनुपर्छ भन्ने छैन, यो तिम्रो यो यो यस्तो बुझ्नु पर्यो हामीले, यो जिरो छ भने चाहिँ यो यो डी टू जिरो छ भने चाहिँ मेरो 7.5 चाहिँ मसँग अभाइलेबल रहेछ, यो यो वान छ भने चाहिँ यो दुइटै सपोज यो दुइटै वान छ अरे भने चाहिँ मैले के बुझ्नु पर्यो भने मेरो 7.5 चाहिँ मसँग अभाइलेबल छ होइन, जिरो भनेको अभाइलेबल अरू इनेबल भनौँ, यो डी वान र डी जिरो चाहिँ दुइटै वान भएको र मसँग चाहिँ 6.5 र 5.5लाई चाहिँ मैले मास्क गरिदिएको छु, त्यो भनेको डिसेबल गरिदिएको छु, सो द्याट मेरो यो चाहिँ यो बेला मसँग 7.5 मात्र अभाइलेबल छ भनेर बुझ्नु पऱ्यो है। यो जिरो वान वान हुन्छ वान वान जिरो हुन्छ भन्ने बुझ्ने होइन, यहाँ चाहिँ कि वान हुन्छ कि जिरो हुन्छ, वान भयो भने चाहिँ तिम्रो डाटा डिसेबल हुन्छ, जिरो छ भने मेरो डाटा चाहिँ इनेबल हुन्छ भनेर बुझ्नु पऱ्यो है। ल अब अर्को आउँछ यो डी थ्रीमा हेर, डी थ्रीमा के छ हाम्रो एमएसई भन्छ मास्क सेट इनेबल भन्छ होइन। अब यसले के गर्छ भने यसको भ्यालु चाहिँ वान भयो भने बल्ल के हुन्छ अरे यो तिनवटा बिट चाहिँ एक्टिभेट हुन्छ अरे होइन, किनकि तिम्रो मास्क सेटै इनेबल भएन भने मास्क सेटै इनेबलमा हामीले जुन चाहिँ मास्क गराएको छ त्यसलाई हामीले इनेबल गर्नु पऱ्यो कि पहिला होइन, इनेबल गरेपछि बल्ल यो डी जिरो डी वान र डी टू चाहिँ के हुन्छ एफेक्ट गर्छ अरे। यदि यही जिरो छ भने यो जेसुकै होस् यसलाई मतलब गर्दैन क्या, भनेको मतलब मेरो एउटा फ्लिपफ्लप छ अरे होइन, मेरो एउटा फ्लिपफ्लप छ अरे मैले डिकोडर छ भनौँ न डिकोडर छ अरे मैले यसलाई चाहिँ के गरेको छैन इनेबल गरेको छैन, इनेबल गरेको छैन मैले वान दिइरहेको छु अरे बवल छ, सो द्याट वान दियो भने यो के हुन्छ तिमीले यहाँ जेसुकै देऊ न यसले काम गर्दैन नि हो, ठ्याक्कै त्यही भनेको क्या, यो इनेबल छ मास्क सेट इनेबल छ, मैले वान दियो भने चाहिँ बल्ल यो डी जिरो डी वान डी टूले काम गर्दो रहेछ, मैले यसलाई जिरो गरिदियो भने चाहिँ यहाँ जेसुकै दियोस् यसले सधैँ डिसेबल नै हुने रहेछ भनेर बुझ्नु पऱ्यो। यो पनि बुझिन्छ बुझिन्छ कि नै ओके ल आर 7.5 होइन, आर 7.5 भनेको चाहिँ रिसेट आरएससी 7.5 भन्छ। अब यसले चाहिँ के गर्ने रहेछ आरएससी 7.5लाई चाहिँ के गर्ने रहेछ रिसेट गर्ने रहेछ, जुन चाहिँ हाम्रो आरएससी हार्डवेयर इन्टरप्ट थियो नि 7.5लाई त्यसलाई चाहिँ के गर्ने रहेछ यसले डिसेबल गर्ने रहेछ। कसरी, यो चाहिँ वान भयो भने चाहिँ रिसेट हुने रहेछ होइन, वान भयो भने चाहिँ रिसेट हुने रहेछ, जिरो भयो भने चाहिँ के हुने रहेछ इफ दिस बिट विज वान यो चाहिँ वान भयो भने चाहिँ रिसेट हुने रहेछ नत्र के हुने रहेछ सेट हुने रहेछ, भनेको मतलब यो जिरो भयो भने चाहिँ वान हुँदो रहेछ सेट हुँदो रहेछ, वान भयो भने चाहिँ के हुँदो रहेछ रिसेट हुँदो रहेछ भन्नु बुझ्नु पऱ्यो। ठ्याक्कै उल्टो उल्टो मिनिङ जस्तो भइरहेको छ क्या है, दिस इज एन एडिसनल कन्ट्रोल टु द रिसेट आरएससी 7.5 है, यो यो अहिले ल यो यसले चाहिँ के गर्दो रहेछ रिसेट गर्ने रहेछ कसलाई 7.5कोलाई, 7.5कोलाई मात्र छ है, किनकि यो ट्र्यापभन्दा अलिकति यो तिनवटामा 5.5 6.5 र 7.5मा अलिकति प्रायोरिटी बढी त यो यसको छ नि त, त्यही भएर त्यसलाई रिसेटको लागि त्यस त्यो मात्र अप्सन छ हामीसँग, 5.5 र 6.5कोलाई चाहिँ यहाँ अर्को छैन है। अब यो D5 भनेको चाहिँ के छ डन्ट गियर होइन, यो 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 बिटको केही पनि युज हुँदैन डन्ट गियर छ। अब अर्को छ हामीसँग D6 र D7
है अब जब हामीले आर्किटेक्चर हेर्छ नि हामीले आर्किटेक्चर सबभन्दा माथिको त्यो बक्सा देख्थ्यो नि एउटातिर चाहिँ इन्टरप हुन्थ्यो यो त्यसमा हामीले 6 पिन देख्थ्यो ट्र्याप यही पिनहरू नै देख्थ्यो ट्र्याप अनि 5.5 आरएसटी 5.5 6.5 7.5 अनि हाम्रो आइएनटिआर देख्थ्यो अनि आइएनटिए देख्थ्यो 5 पिन चाहिँ प्रोसेसरतिर आउँथ्यो भने आइएनटिए चाहिँ रेस्पोन्स दिने भएर बाहिर जान्थ्यो अनि त्यसकै यता राइट साइडमा होइन हामीले यहाँ हेरौँ न ल मसँग यहाँ होला नि त्यो 885 आर्किटेक्चर त ल होइन यहीँबाट हेरौँ न अलिकति बुझिन्छ ल 885 आर्किटेक्चर ल हेर त यहाँ हेर यो इन्टरप कन्ट्रोल चाहिँ हाम्रो यता लेफ्टतिर थियो हाम्रो यता चाहिँ के थियो दुईवटा पिनले के गर्थ्यो सिरियल इनपुट र आउटपुटको काम गर्थ्यो भनेपछि हाम्रो एसओडी छ यहाँ सिरियल आउटपुट डाटा भनेको छ अर्को भनेको के छ सिरियल एसआइडी होइन त्यो एसआइडी हुन्छ दुईवटा हुन्छ हामीलाई यसमा चाहिँ एसओडी मात्र युज भइरहेको छ अर्को रिममा चाहिँ एसआइडी आउँछ होइन अब यसले के गर्छ भने यसले चाहिँ के गर्छ भने यहाँ चाहिँ एसओडी आइरहेको छ रिमकोलाई होइन यसले के गर्छ भने सिरियल डाटा इनेबल चाहिँ हाम्रो एसडी अहिले त्यसलाई त्यसमा एकछिनमा हामीलाई एसओडीले के गर्छ भने सिरियल आउटपुट डाटा हामीले प्रोसेसरले सिरियल आउटपुट भनेपछि त प्रोसेसरबाट अरू बाहिरतिर जानु पऱ्यो नि त त्यसको त्यही भएर यसको पिन डायग्राममा हेऱ्यो भने तिमी बाहिरतिर आएको देख्छौ अरू यही आर्किटेक्चरमा हेऱ्यो भने तिमी बाहिरतिर आएको देख्छौ होइन आउटपुट भनेपछि त प्रोसेसरबाट बाहिर जानु पऱ्यो एसओडी त्यही भएर हामीले कुनै पनि इन्फर्मेसन प्रोसेसरले बाहिर पठाउनु पऱ्यो भने के गर्छ यसले सिरियल वेमा पठाउँछ सिरियल भनेको त थाहा छ हामीलाई वान बिट पर साइकल होइन वा एक एक बिट 4 मेरो यस्तो बिट छ भने 4 मेरो यस्तो बिट छ भने मैले एउटा एउटा गरेर पठाउँछु भने त्यो मेरो भनेको सिरियल ट्रान्समिसन हो यहाँ एसओडी भनेको चाहिँ के गर्छ भने प्रोसेसरले कुनै पनि इन्फर्मेसन चाहिँ आउटपुट डिभाइस जे पनि हुनसक्छ त्यसमा चाहिँ सिरियल्ली पठाएको छ भने त्यो के हुन्छ एसओडी पिन चाहिँ के हुन्छ इनेबल हो के अरे एसओडी पिन चाहिँ त्यस्तो बेला काम लाग्छ भने अनि फेरि प्रोसेसरमा कुनै पनि बाहिर पेरिफेरल डिभाइसबाट डाटा आउनु पऱ्यो कस्तो वेमा सिरियल वेमा आउनु पऱ्यो भने हामीले कुन पिन युज गर्छ एसआइडी यो भनेको चाहिँ सिरियल इनपुट डाटा एसओडी त्यही भएर एसआइडी र एसओडी यसरी छ यसले चाहिँ के गर्ने रहेछ सिरियली डाटा इनपुटमा ल्याउँदो रहेछ कसको प्रोसेसरको यसले चाहिँ के गर्दो रहेछ डाटाहरू चाहिँ सिरियली आउटपुट डिभाइसमा पठाउँदो रहेछ थ्रु प्रोसेसर है अब हेर यो चाहिँ वान अब एसओडी पनि के हुन्छ सिरियल डाटा अब यसमा चाहिँ के हुन्छ भने यसको कन्ट्रोल चाहिँ कसलाई हुन्छ यो D6 हुन्छ जसरी यो एमएससीको कन्ट्रोल एमएससीले के गर्थ्यो यो D0 D1 र D2 कन्ट्रोल गर्थ्यो नि त्यसरी नै D6 र D7 चाहिँ आपसमा कनेक्टेड भएको हुन्छ डाटा इनेबल छ नि त तिम्रो यो डाटा इनेबल भएन भने त यो जेसुकै होस् काम गर्दैन त्यही भएर सिरियल डाटा इनेबल हुनु पऱ्यो इनेबल हुनलाई यो के हुनु पऱ्यो वान हुनु पऱ्यो यो इनेबल भएपछि बल्ल तिम्रो सिरियल आउटपुट डाटा चाहिँ जाँदो रहेछ होइन भने चाहिँ के हुँदो रहेछ यो चाहिँ प्यासिभ हुँदो रहेछ बुझिरहेको छ नि होइन त्यही भएर यो यसरी हामीले 7 चाहिँ 8 चाहिँ सकिएको छ यहाँ एक्सप्लेन गरिदिएको छ सिरियल आउटपुट डाटा इफ D7 अफ द एकोमोडेटर इज ल्याच इन टु द सिरियल आउटपुट डाटा line and made available to a serial peripheral device if bit D6 is 1 भनेको मतलब तिम्रो D6 चाहिँ 1 भयो भने बल्ल हामीलाई के थाहा भयो भने हामी पेरिफेरल डिभाइससँग सिरियल्ली वेमा चाहिँ के गर्न सकिन्छ कनेक्सन गर्न सकिँदो रहेछ यो नै 0 भयो भने यो इनेबलै भएन भने चाहिँ के गर्न सकिँदो रहेछ हामीले बाहिर पेरिफेरल डिभाइसमा चाहिँ डाटा पठाउन मिल्दैन रहेछ भन्ने कन्सेप्ट राख्नु पऱ्यो अब अर्को कुरा फेरि एकताल रिकल गरौँ होइन D0 D1 र D2 चाहिँ मेरो के हो मास्क 5.5 मास्क 6.5 मास्क 7.5 यसमा के हुन्छ यदि यो बिटहरू यो प्लेसेसमा भएको बिटहरू 1 भयो भने चाहिँ मेरो मास्क हुन्छ मिन्स डिसेबल हुन्छ यो बिटमा भएको मेरो 0 भयो भने चाहिँ यो मेरो के हुन्छ इनेबल हुन्छ अर अभाइलेबल हुन्छ भनेर बुझ्नु पऱ्यो यो तिनवटाको कन्ट्रोल कसलाई हुन्छ एमएससीलाई हुन्छ एमएससी भनेको मास्क सेट इनेबल जसले के गर्छ यो 1 भयो भने बल्ल तिम्रो D0 D1 र D2 चाहिँ एक्टिभ हुनु पऱ्यो यो नै 0 भयो भने त्यो अगाडिको त्यो बिट जुनसुकै जे सुकै होस् त्यसले कामै गर्दैन भनेको मतलब यसले कन्ट्रोल गरिरहेको छ कसलाई यो D0 D1 D2 D4 भनेको के हो यसले चाहिँ आरएसटी 7.5 के गर्न सक्छ रिसेट गर्ने काम गर्छ अब D5 भनेको चाहिँ हामीलाई डन केरो युज हुँदैन D6 भनेको के गर्छ यसले हाम्रो इनपुटहरू के हुनसक्छ सरी हाम्रो पेरिफेरल डिभाइससँग आइदिएर हामी इनपुट वेमा सिरियल्ली डाटा ल्याउन सक्छौँ अरू हामीले सिरियल्ली डाटा के हुन्छ आउटपुटमा पठाउन सक्छौँ यदि यो एसडी चाहिँ एसडी र एसओडी चाहिँ कनेक्ट भएको हुन्छ आपसमा इन्टर कनेक्ट हुन्छ यो सेट भयो भने यो सेट हुनु मतलब यो इनेबल भयो भने अरू 1 भयो भने चाहिँ बल्ल मैले पेरिफेरल डिभाइसमा सिरियल्ली डाटा आउटपुट पठाउन सक्छु भन्ने कुराको इन्फर्मेसन हुन्छ यो डिसेबल भयो भने के भन्न सकिन्छ भने यो सिरियल आउटपुट डाटा चाहिँ पेरिफेरल डिभाइससँग कनेक्सन गर्न सक्दैन भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो है ठिक छ बुझिन्छ है ल
बुझिन्छ है ठिक छ है अब एउटा एउटा एकदम बेसिक एउटा क्वेशन लेख त एउटा क्वेशन लेख रिमबाट राइट राइट इन्स्ट्रक्सन्स राइट इन्स्ट्रक्सन्स टु इनेबल राइट इन्स्ट्रक्सन्स टु इनेबल इन्टरप्ट आरएसटी 5.5 राइट इन्स्ट्रक्सन टु इनेबल इन्टरप्ट आरएसटी 5.5 एन्ड मास्क अदर इन्टरप्ट्स एन्ड मास्क अदर इन्टरप्ट्स अदर इन्टरप्ट्स ल है त यो चाहिँ म गरिदिन्छु यो चाहिँ म गरिदिन्छु तिमीलाई म अर्को गरिदिन्छु ल रे यसमा के भनेछ भने हाम्रो के हुनुपर्छ सुरुमा एक्युमुलेटरमा कुनै न कुनै भ्यालु हुनुपर्छ मैले एक्युमुलेटरमा यो कन्टेन्ट रहेछ भनेर माने होइन ठिक छ जिरो वान टु अनि एक जिरो वान टू थ्री फोर फाइभ सिक्स सेभेन एक दुई तिन चार पाँच छ सात आठहरूलाई हेरेर यो भनेको डी जिरो बिट हो यो डी जिरो बिट हो डी जिरो भन्दा यस्तो लेखौँ न एम 5.5 लेखेँ 5.5 अनि यो भनेको 6.5 है यो थाहा हुनु पऱ्यो अनि यो भनेको 7.5 छ अनि यो भनेको चाहिँ एमएससी छ एमएसई यो वान भएपछि बल्ल यो एक्टिभेट हुन्छ यो भनेको चाहिँ डी जिरो डी वान डी टू डी थ्री भयो यो डी फाइभ काम लाग्दैन यो भनेको चाहिँ एस एसडिई सिरियल डाटा इनेबल छ यो भनेको चाहिँ एसओडी छ सिरियल आउटपुट डाटा होइन अनि यो भनेको चाहिँ आरएस आरएस आर 7.5 लेख्नु आर 7.5 छ जसले रिसेट गर्छ ल अब मलाई के भनेछ क्वेसनमा भने कसलाई इनेबल गर्नु पऱ्यो 5.5लाई मात्र इनेबल गर्नु पऱ्यो अरू सबैलाई के गर्नु पऱ्यो मास्क गर्नु पऱ्यो भनेर छ के गर्ने होला ल भन्नु त आरएससी 5.5लाई चाहिँ इनेबल गर्नु पऱ्यो अरू बाँकीलाई के गर्नु पऱ्यो मास्क गर्नु पऱ्यो ल कहाँ कहाँ जिरो आउँछ कहाँ कहाँ वान आउँछ खालि जिरो र वान भयो त हो नि हामीले होइन त यो कति हाल्ने जिरो हाल्ने कि या वान हाल्ने मैले यसलाई इनेबल गर्नलाई जिरो हाल्ने नन मास्केबल बनाउने हो एकदम धेरै कन्फ्युज हुन्छ कि हामीले चाहिँ जिरो भन्ने हाम्रो कन्सेप्ट नै लजिकदेखि नै तिमीले त्यही बुझ्दै आएको छ जिरो भनेको डिसेबल हो जिरो भनेको डिसेबल हो तर यहाँ कसको अगेन्स्टमा लिइरहेको छ कसको थ्रुबाट लिइरहेको छ भने मास्किङ र नन मास्किङको केसमा लिइरहेको छ क्या मास्क भनेको डिसेबल हो त्यही भएर मास्किङको अगेन्स्टमा लिएपछि यहाँ मैले मास्क गर्नु भनेको त्यसलाई डिसेबल गर्नु हो तर यहाँ मास्क गर्दाखेरि कति हुन्छ बिट वान हुन्छ तर मैले के गर्नु परिरहेको छ आरएसटी 5.5लाई इनेबल गर्नु परिरहेको छ भने मैले के गर्नु पऱ्यो यसलाई जिरो गर्नु पऱ्यो ठिक छ बुझिन्छ अब अरू के हुनु छ होला जिरो यसलाई पनि वान गर्नु पर्यो यसलाई पनि वान गर्नु पर्यो यो पनि वान हुनु पर्यो है हो बुझिरहेको छ तिमीले यो वान नभएपछि यो तिनवटा बिट कामै छैन त्यही भएर कुनै पनि कुरालाई मार्क्स वा अनमार्क्स गर्नलाई यो वान हुनै पर्छ यो वान हुनै पर्छ होइन यो जिरो भयो भने यो जिरो भयो भने यता केही पनि मतलब हुँदैन यो सधैँ के नै हुन्छ इनेबलै हुन्छ भनिदिउँ न यो मास्क सेट गर्नलाई चाहिँ यसले हामीले एक्टिभेट यसलाई चाहिँ हामीले राखेको यो जिरो भएपछि तिनटै के हुन्छ इनेबल हुन्छ भनेर भन्न सकिन्छ क्या हामीले है यो वान भएपछि बल्ल हामीले आइदर यसलाई इनेबल गरौँ कि यसलाई इनेबल गरौँ कि यसलाई इनेबल गरौँ भन्ने चुज हुन्छ यो नै जिरो छ भने सबै तिनटै इनेबल हुन्छ त्यस्तो केसमा है ल यहाँसम्म तिमीले बुझेको रहेछ जस्तो लाग्यो मलाई ल यो मैले 5.5लाई मात्र इनेबल गर्नु छ अरू सबैलाई मैले मास्क गर्नु छ ल भन अब के हुन्छ यो त के हुन्छ डन्ट केयर यता जिरो भयो भने वान भयो भने मतलब हुँदैन होला होइन यता यो पनि जिरो यो पनि जिरो यो रिसेट पनि सबै जिरो हुन्छ त्यही भएर के आयो यो भनेको जिरो आयो यो भनेको कति हो ई हो ई हो नि हो कि नै हो सर हो भनेपछि तिमीले के गर्नु पर्दो रहेछ मैले यो आरएससी 7.5.5लाई के अरे इन्टरप्टलाई चाहिँ इनेबल गर्न अरूलाई चाहिँ मार्क्समा के गर्नु पर्दो रहेछ भने मैले एमा चाहिँ कति हाल्नुपर्ने रहेछ जिरो ई भनेर हाल्नु पर्दो रहेछ यसरी अनि के कुन इन्स्ट्रक्सन लेख्ने सिम इन्स्ट्रक्सन लेख्ने यसरी ल हेर यति लेख्ने यति यति दुई लाइन लेखेपछि हाम्रो चाहिँ के भयो चाहिएको जति इन्टरप्ट चाहिँ हाम्रो यो 5.5 चाहिँ के भयो इनेबल भयो अरू सबै के भयो डिसेबल भयो यो चाहिँ हो यति दुईवटा लाइन लेख्ने बुझ्यो बुझ्यो कि नै ल एउटा गर्न दिन्छु तिमीहरूलाई गर है त के गर भने एकैताल ल यो त सहिलै हुन्छ होला आरएसटी 7.5लाई आरएसटी 7.5लाई हजुर के भनेको
आरएसी 7.5, 6.5 र 5.5 अनि सिरियल आउटपुटलाई के गर्ने रे मास गर्ने भनौँ न, होइन मास गर्ने जिरो भयो त्यो भयो आरएसी 7.5 ल मास गर्ने रे ल मास गर्ने भनेको मतलब लजिक वान राख्ने र लजिक वान राख्ने भन्ने पनि हुन्छ ल यसको कस्तो हुन्छ होला यसको एक दुई तिन चार पाँच छ कति हुन्छ अरे सबै जिरोले हुँदैन यसमा कस्तो सबै लियो जिरो सबैले जिरो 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 यो त वान हुनुपर्छ नि होइन र मास भनेको त अनि मास भने त वान त्यति बेला हामी झुकिँदैन कामै गर्दैन होइन अगाडिको जिरो लिनु पाएन किनकि तिमीले सिरियल डाटा चाहिएछ तिमीलाई सिरियल डाटा भयो सिरियल डाटालाई मार्क्स गर्नु भनेको त वान हाल्नु होइन र मार्क्स गर्नु भनेको वान हाल्नु हो नि त होइन र पछाडिको त्यो तिनवटामा चाहिँ त्यो अगाडि डिफोमै जिरो बनाइदिएपछि त्यो सबै मार्क्स गरे जस्तो भएन के अरे यसको अगाडि डिफोमै जिरो बनाएपछि यो पनि हुन्छ तर तिमीले यहाँ जिरो गराएपछि यहाँ यहाँ के अरे यस्तो राख्दैन यसलाई जिरो गरायो भने यो सबै यो नै हुन्छ हो यो गरे पनि फाइन छ अरू यहाँ वान राखेर यो गरे पनि फाइन छ एउटै कुरा होइन यो जसरी पनि मार्क्स भइरहेको छ तिमीले भनेको कुरा ठिकै हो यसलाई जिरो बनाएर मैले सबैलाई वान बनाउनु अरू सबैलाई यो सबैलाई वान बनाउने एउटै कुरा होइन अरू सबभन्दा बेस्ट भनेको त्यही हुन्छ जिरो बनाएर सबैलाई वान बनाउने हो यताको पार त आयो होइन अब यो त यो आरएससी रिसेट त सधैँ जिरो नै हुन्छ होइन अनि यो यो ए सर यो बिट त हामीलाई कामै लाग्दैन जिरो बनाए पनि भयो वान बनाए पनि भयो अनि रिसेटको लागि पनि हाम्रो काम भएन यो भनेको कति भयो आठ चार बाह्र बाह्र भनेको दस एघार बाह्र सी भयो यताको भनेको के भयो सी सेभेन गरे पनि हुँदो रहेछ अर सी एफ गरे पनि हुँदो रहेछ है बुझ्यो कि नै है यस्तो गरे पनि हुन्छ अझ अर्को पनि मिल्छ यो जिरो भएपछि यसलाई जिरो गरेर पनि त मतलब त हुँदैन नि होइन तर यहाँ के भनेछ हेर त मास गर्ने भनेछ होला नि त यहाँ त त्यो त मार्क्स गर्ने हो नि मार्क्स गर्ने भएपछि त यो जिरो हुन पाएन सर यो जिरो हुन पाएन मार्क्स गर्ने भएपछि त है यो यो हुँदैन सर यो हुँदैन मास सेन्डर मास सेट इनेबल त वानै हुनुपर्छ है त्यसलाई जिरो गर्न पाएन है मास गर्ने भएपछि त त्यो वानै हुनुपर्छ अनि यो सबै पछाडि पनि वान भएपछि कति आउँछ फाइनली सिएफ आउँछ सिएफ सरी सिएफ आउँछ यसको पछाडि त जिरो आउँछ होला सर हजुर पछाडि त जिरो आउँछ हो कता जिरो आउँछ वान भनेको मास गर्ने होइन वान जी जी होइन रहेछ जिरो भनेको के हो मास गर्ने हो कि इनेबल गर्ने हो त्यो माथिको त्यो डी 7.5, 6.5 र 5.5 लाई मास्क गर भने सिधा वान हाल्नु पर्यो त्यही भने तिमीहरू मैले अघिदेखि त्यही कुरा तिमीहरू झुकिन्छ भनेर मैले धेरैचोटि भनिसकेँ यहाँ यस्तो भयो यो नोट डाउन गर कतै तिमीहरूले नोट बनाएर के गर भने मेरो मास्क आयो भने वान राख्ने हो मास भनेको वान आएको हो यो वान भनेको मैले डिसेबल गरा हो भनेर बुझ्नु पर्यो मास्क भनेको डिसेबल गरा हो मास्किङ गर्नु भनेको डिसेबल गराउनु हो नि त अनि नन मास्क भनेको चाहिँ अरू इनेबल भनेको चाहिँ के हो मेरो बिट चाहिँ कति हुने हो जिरो 0 राख्नु हो यो भनेको चाहिँ के हो इनेबल गरे हो भनेर बुझ्नु पऱ्यो समरी यो चाहिँ त्यही भएर यहाँ झुकिन्छ के जिरो भनेको चाहिँ डिसेबल जस्तो हामीले कन्सेप्ट त त्यही हो नि जिरो भनेको डिसेबल गर्नु हो नि त होइन त ठिक छ तर यहाँ मास्कको थ्रुबाट हेरेर छ क्या हामीले मास्किङ र त्यही भएर मास्क बिट चाहिँ कुन हो जुन हो त्यो चाहिँ कति हुनुपर्छ वान हुनुपर्छ अरे अनि बल्ल त्यो चाहिँ मास्किङ भएको छ जुन चाहिँ मास्किङ हुँदैन त्यो चाहिँ कति त्यो बिट चाहिँ कति हुनुपर्छ अरे जिरो हुनुपर्छ अरे भनेको क्या ठिक छ ठिकै छ यसमा केही कन्फ्युजन भयो भने फेरि हामी नेक्स्ट क्लासमा फेरि रिपिट गरौँ न होइन अब एउटा रिम इन्स्ट्रक्सन बाँकी छ अनि 885 लगभग इआई र डिआई दुइटा बाँकी छ त्यसपछि 885 इन्टरप्ट चाहिँ सकिन्छ है एटेन्डेन्स गर्छु ल म तिमीलाई बुझिन्छ नि है आजको कुराहरू आज कति हो 10 महिना 8 गते होइन आज
अमिता आवश्यकता विकास रहेछ होइन अमिता भयो विकास बुझ्यो अमिताले आवश्यकताले बुझ्यो विकास बुझ्यो धनबहादुर बुझ्यो डिम्पल बुझ्यो नमुनाले बुझ्यौ निरज बुझ्यौ बुझ्यो सर अलिअलि अलिअलि कस्तो अलिअलि हो रिमको आर मात्र बुझ्यो क्या आइरह्यो बुझेन क्या पवन ओके पवन बुझ्यौ ओके प्रवास प्रवास छैन यो कहाँ हरा चाहिँ मान्छे प्रवास प्रवास छैन रमेश खत्री रहेछ प्रवास छैन रमेश बुझ्यौ बुझे सर ओके सागरले बुझ्यो होइन अनि सरिनाले बुझ्यौ बुझ्यो सर ओके सरिना पछि श्रेया छैन आज श्रेया छैन अनि सीमाले बुझ्यो सीमान्त आफ्नै नाम बोलाउँदाखेरि कस्तो औडा लाग्छ सुवर्ण ध्वनि बुझ्यौ ल एकछिन र रेकर्डिङ अफ गरिदिएँ म तिमीलाई